दोस्रो दिनको बिहानीको ताजा जयमसी अलिक चर्को जयमसी अलिक हल्लापूर्ण जयमसी। हामी एउटा हिजो बेलुकीदेखि साँझदेखि एउटा सिरिज हेर्दैछौँ। परमेश्वरलाई चाहनु छ हरेक स्थानीय मण्डलीमा अनि हरेक क्षेत्रभित्र हरेक देशमा सारा विश्वभरि परमेश्वरले आफ्नो मण्डली ख्रिस्टको देहलाई उहाँले तयारी त गर्नुभयो, तर त्यसलाई सेप दिनु आकार दिनु बाँकी रहेको छ। अनि त्यो आकार बुझ्ने मानिसहरू परमेश्वरलाई चाहिएको छ। अनि ती परिपक्व मानिसहरूले मात्रै त्यो कुरा बुझ्छन् अनि परिपक्व मानिसहरूले मात्रै त्यो कुरा स्वीकार गर्छन्। अनि ती परिपक्व मानिसहरू चाहिँ को हुन् भन्दा जसले चाहिँ आत्माको खुराक खाएको छ त्यही मान्छे चाहिँ परिपक्व मानिस हो। आमेन, हालेलुया। सबैले भन्नुहोस् हालेलुया। हामी हप्तामा शरीरको लागि 21 पल्ट खान्छौँ। त्यो चिप्सहरू बाहेक, लेस, बिङ्गो के भन्छ त्योहरू बाहेक बिहानीको ब्रेकफास्ट, लन्च र डिनर, झन् यो जुन र जुलाईको हरियो मकै बाहेक त्यो थप्दा त निकै हुन्छ। शरीरको लागि हामी 21 पल्ट खान्छौँ हप्तामा। आत्माको लागि बल्ल बल्ल खाएको, त्यही पनि आइतबारको दिन, त्यही पनि 1 घन्टा। अनि 1 घन्टा मेसेज सुन्दाखेरि प्रायः यसो गर्दै गएको हुन्छ। त्यो घडीले के दुःख दिएको थियो। त्यसमाथि पनि धेरैजनाले वचन सुन्दै गर्दा हो कि हो भन्छ, कुरै नबुझिकन। त अब हप्तामा बल्ल बल्ल आइतबारको दिन एक दिन आइपुग्छ। त्यही पनि पास्टर बाबुले 1 घन्टा मात्रै प्रचार गर्छ आत्माको खुराकको लागि। शरीर मोटाएर यो खालको छ, आत्मा खिएर यो खालको। त्यसमाथि पनि 1 घन्टाको खुराक पनि अगुवाहरूले दिन पाएन भने त्यो व्यक्ति कस्तो हुन्छ, त्यो परिवार कस्तो हुन्छ, त्यो मण्डली कस्तो हुन्छ, त्यो कुरामा परमेश्वरलाई ठुलो चासो छ। आउँदो दिनमा मण्डलीलाई, समूहलाई आत्माको बाटोमा डोर्याउने अगुवाहरू जन्मिनु खाँचो छ। अघि बिहानी मात्रै प्रभुको दाससित ब्रेकफास्ट खाँदै गर्दाखेरि गफसफ भइरहेको थियो। अब आउँदो पुस्ताहरू निकै एजुकेटेड छन् एकाडेमिक क्षेत्रमा, तर अब चर्चलाई लिड गर्ने मानिसहरू पाउन गाह्रो भइरहेको यो बेलामा। तर परमेश्वरलाई धन्यवाद होस्, यसपालिको यो सेमिनारको नाम तपाईँले मलाई केही दिनु भएन, तर मैले चाहिँ यसलाई डिसाइपलसिप सेमिनार भनेर नाम दिएको छु। त्यही कारण हिजोदेखि नै डिसाइपलसिपमा चाहिँ हामीले परमेश्वरको टार्गेट हामी पुरा गर्दैछौँ। म मेरो परमेश्वरको योजना पुरा गर्नको लागि म मेरो आफ्नो उमेर नभइकन विभिन्न ठाउँमा म गइरहेको छु। किन भन्दाखेरि परमेश्वरलाई भोलिको दिनको स्ट्रङ अगुवाहरू चाहिएको छ। आमेन, हालेलुया। कस्तो अगुवाहरू चाहिएको छ? फुकिढल अरे फु गर्दा पनि ढल्ने खालको अगुवा होइन, तर आँधी उडी बतास तुफान जस्ता परीक्षाहरू आउँदा पनि विजयी जीवन जिउने अगुवा परमेश्वरलाई चाहिएको छ। त्यो अरू कोही होइन, आज वचन सुन्दै गर्ने तपाईँ आफै हो। आफ्नो
त्यसो भए हिजो हामीले एउटा विषयमा हेर्दै थियौं, फाउन्डेसन अफ डिसाइपलशिप इज क्यारेक्टर भनेर हेर्दै थियौं। तर आज फाउन्डेसन नहेरेर मोटिभ हेर्दैछौँ हामी। आजको क्लासमा चाहिँ मोटिभलाई मैले नेपाली डिक्सनरीमा हेर्दाखेरि मनसाय भन्ने शब्द भेटाएँ। मनसाय विभिन्न व्यक्तिको सेवाकाई सम्बन्धमा मनसाय आफ्नै किसिमको छ। तर परमेश्वरले चाहिँ बाहिरी रूप हेर्नुहुन्न अरे, परमेश्वरले चाहिँ भित्री रूप हेर्नुहुन्छ भनेर पहिलो सामुएल 16 अध्यायको 7 पदमा लेखिएको कुरा सबै सर्वसाधारण विश्वासीहरूलाई राम्ररी थाहा छ। अनि परमेश्वरले चाहिँ भित्री हृदय हेर्नुहुन्छ। यस्तो परमेश्वरलाई एकपल्ट ताली बजाएर हामी धन्यवाद गर्नेछौँ। हालेलुया, हालेलुया। परमेश्वरले नत्र भने सेवकाईमा अमिताभ बच्चनलाई छान्नु पर्यो। अर्को न अर्को छ नि त। किन म जस्तो 4 फुट 8 इन्चीलाई मभन्दा बेसी अर्को त छैन होला दानियल सर। उहाँ जस्तोलाई परमेश्वरले किन छान्नु भयो त? एकपल्ट यो कुन चाहिँ ठाउँ हो म नाम बिर्सेँ, सिक्किममै हो, वेस्ट सिक्किमको। त्यति बेला च्यालेन्ज खाली थियो। त्यति बेला उनले मलाई एउटा गस्पेल मिटिङमा लग्यो। जानु सजिलै पर्दो रहेछ। त्यो ठाउँमा जानु सजिलै पर्थ्यो। पश्चिम सिक्किमकै कुरा गर्दैछु म, वेस्ट सिक्किमकै कुरा। नाम भुले मैले त्यो जग्गामा, धेरै वर्ष लागेको कुरा हो। कमेरे माटो रहेछ त्यो जग्गामा। कमेरे माटो सेतो परेको, त्यसलाई कमेरे भन्छ होला सायद। अनि हिँड्नु पर्दैन रहेछ, सुलुलुलु परेर टेकेको मात्रै आफै कुदेको जस्तो लाग्यो मलाई। अनि एउटा बाटोमा त चिप्लिए पनि जुरुक्कै उठे। अनि मैले जेनेट खालीलाई भने, जेनेट पास्टरहरू त कति छ कति, तर तिमीले चाहिँ मलाई मात्रै देख्यौ यो सुसमाचार गस्पेल मिटिङमा बोल्ने। अङ्कल तपाईँ स्लिम फिगरको छ त अरे बोल्छ भनेर लगेको होइन रहेछ। स्लिम फिगर भएको कारणले लड्यो भने तपाईँ छिटै उठिहाल्छ नि। नभन्दा पनि म लड्यो भने छिटै उठि खाल्ने स्लिम फिगरमै छु। तर प्रभुलाई धन्यवाद, त्यति बेला त्यो सुसमाचार सुनाइएको अहिले त्यहाँ ठुलो चर्च भएको रहेछ अहिले हालमा चाहिँ। अनि मलाई खुसी लागेको छ। त परमेश्वरले जब मान्छेलाई छान्नुहुन्छ, बाहिरी रूपले हेरेर छान्नुहुन्न रहेछ, भित्री हृदय हेरेर छान्नुहुन्छ। परमेश्वरको राज्यमा तयार हुनको लागि हिजो मैले एउटा शब्द चलाउँदै थिएँ, हामी विश्वासी होइनौँ, हामी परमेश्वरको हातका वरदानहरू हौँ। आमेन। सन्देश गर्दै भन्नु त यही अक्षरमा, हामी सदस्य होइनौँ, परमेश्वरको वरदान हौँ। अनि वरदान चाहिँ नि चलमल गर्छ, वरदान चलमल गर्छ। त त्यसो हुँदाखेरि पहिलो शताब्दीका मण्डलीहरू किन द्रुत गतिले बढे भन्दा अरू कुनै कारणले होइन रहेछ। पहिलो शताब्दीका मण्डलीहरू द्रुत गतिले अगाडि बढ्नुको खास कारण चाहिँ आफ्नो वरदान चाहिँ हरेकले चिन्दो रहेछ। त्यो जमानामा चाहिँ हरेक आफ्नो वरदान चिन्यो अनि हरेकले आफ्नो बोलाउन थाहा पायो र मण्डलीमा टक्कर पर्दै परेन। आजको टपिकको नाम चाहिँ मोटिभ फर लिडरशिप or motive for discipleship is love, not money and rank. सबले मेरो साथमा भन्नुहोस् इंग्लिशमा, motive for discipleship is love, not money and rank. तपाईं र म सेवकाईमा आउन चाहन्छौँ भने, यदि कोही सेवकाईमा आउन चाहन्छ र ग्रेट लिडर भोलिको दिनमा बढ्न चाहन्छ भने
कुरोबाट अलग रहनुपर्छ। एउटा चाहिँ पैसाको मोह, अर्को चाहिँ पदको मोह। परमेश्वरको राज्यमा ठीक उल्टा छ। संसारको राज्यमा जुन कुरो देखा पर्छ नि, परमेश्वरको राज्यमा ठीक उल्टा छ। परमेश्वर आत्माले हामीले विस्तार तयार गर्दै गएछ। मसँग तपाईले योहन्ना 13 अध्यायको 34 र 35 कसरी खोलेर पढ्दिनु भयो भने मलाई सायद सजिलो पर्छ होला। योहन्ना रचित सुसमाचार 13 अध्यायको 34 र 35। एउटा नयाँ आशा म तिमीहरूलाई दिँदैछु कि तिमीहरू आपसमा प्रेम गर, जस्तो मैले तिमीहरूलाई प्रेम गरेको छु, तिमीहरूले पनि आपसमा प्रेम गर। यदि तिमीहरूले आपसमा प्रेम गर्यौ भने तिमीहरू मेरा चेलाहरू हौ भने सबैलाई यसैबाट सबैले जान्नेछन्। कति ठुलो एक्सपेक्टेसनको साथमा प्रभु यीशु ख्रीष्टले यो मोतीको दाना सरह यो 34 र 35 पदको योहन्ना 13 अध्यायको मोतीको दाना सरह प्रभु यीशु ख्रीष्टले पस्किनु भयो। सुन्दर पोखरी भन्ने ठाउँ छ दार्जिलिङमा। त्यहाँ म निकै सालसम्म बसे। एकजना सायद लामा परिवारको हुनुपर्छ, टिबेटन परिवारको हुनुपर्छ, आमाला भन्थ्यो। अनि त्यो आमालाले हातमा 4वटा रुद्राक्षको दाना जस्तो हातमा खेलाउँदै थियो। बिचारा उनीहरूको सन्तान 10 सन्तानमा नेपाली कम्ती बोल्ने। एक दिन म छेउमा पुगे, हातमा यसो गर्दै थिए, कडराक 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 8वटा दाना थियो। मेरो लागि बोजूको हातमा, आमालाको हातमा भएको त्यो 8वटा दाना त्यति महत्त्वपूर्ण होइन, किनभने मेरो हातमा म चिन्दिनँ त्यो बोजूले के खेलाएको। अनि बोजूले ठुल्ठुलो आँखा पारेर मलाई भन्यो, ला। अनि मैले पनि त्यो रुद्राक्षको दानालाई यसरी खेलाएँ। त्यसपछि 58 वर्षको त्यो 8वटा चिज मैले मेरो यही हातले आमालाई बोजूको हातमा दिएँ। बोजूले आदर साथ फेरि थाप्यो अनि आँखा ठुल्ठुलो पारेर मलाई भन्यो, यसको एउटाको दाम तँलाई थाहा छ? मलाई भन्दा जानकारी पनि उठ्यो, कि बोजूले तिमी भन्नु जान्दैन थियो। र पनि अब बुढेसकालको मान्छे भन्दा केही छैन भनेर चुपचाप बसे। आमाला मलाई थाहा छैन यसको दाम भने। आमाले भन्यो, एउटाको दाम 4000 भन्दा मेरो पनि आँखा ठुलो भयो। 32000 मैले यसरी खेलाएर दिएको सकेर छु। कतिवटा थोकको मूल्य हामीलाई थाहा हुँदैन। हाम्रै हातमा आइसकेको पनि त्यसको मूल्य थाहा नहुँदो रहेछ। यसै कारणले प्रभु श्री कृष्णले जुन कुरा चेलाहरूलाई बताइराख्नु भयो नि, चेलाहरूलाई त्यसको मूल्य सुरुमा थाहा थिएन। बहुमूल्यको कुरा चाहिँ 34 र 35 पदमा चेला भनिराखेर जानुभयो। सुन्नु त पत्रुसले सुनेकै हो, सुन्नु त याकूबले सुनेकै हो, सुन्नु त योहन्नाले सुनेकै हो। आपसमा तिमीहरू प्रेम गर्यो भने सारा संसारको निम्ति तिमीहरू चाहिँ ठुलो गवाईको कारण हुनेछौ। किनभने मैले चाहिँ स्वर्गबाट एउटा कोसेली ल्याएको छु, तिमीभित्र हालेको छु। त्यो अरू केही होइन, आपसीय प्रेमको कोसेली मैले हालेको छु, परमेश्वरले भन्नुहुन्छ। हामी क्रिस्चियनहरू बेसी नै सुनेर होला प्रेम सम्बन्धमा, के सब्जेक्टको भन्छ होला भनेर त त्यही प्रेमको बारेमा रहेछ अरे। खासमा गहिराइमा गयो भने नि यो बारेमा राम्रो प्रचार भएकै छैन।
छ। संसारले पनि चर्चबाट प्रेम नै चाहेको छ। संसारका मानिसहरूलाई चर्चको नीति नियम कानुनसँग केही मतलब छैन। संसारका मानिसहरूलाई चर्चबाट प्रेमको खाँचो परेको छ। भोकाएको छ संसार चर्चले प्रेम बाँड्छ कि भनेर। संसार भोकाएको छ। त्यसले गर्दाखेरि मूल रहस्यको कुरा पौलुसले बताइराख्नु भयो। एक आपसमा तिमीले गहिरो प्रेम गर्यो भने मानिसहरूले तिमीहरूको बोली होइन, तिमीहरूको एक आपसको प्रेम हेरेर चिन्नेछ यिनीहरू चाहिँ येशूको चेला हो। हालेलुया। छेउको साथीलाई खोजेर भन्नुहोस् न, तिमीभित्र प्रेम रहेछ? तिमीले मलाई अहिलेसम्म कुनाले खोजेका छैन। जुन चर्चमा नि एक आपसमा प्रेम छ नि, त्यो चर्च चाहिँ कुनाले खोज्ने परिवार होइन। कुनाले लाग्छ कि भनेर आदर र भक्तिको भावसित बडो होसियारीको साथमा कोइना पनि चलाउने चर्च चाहिँ साँच्चै प्रेमको भण्डार हो। अनि हामी रीति रिवाज मान्नको लागि हामी चर्चमा आएका छैनौँ। हामी एकाअर्कामा प्रेम पस्किनको लागि आएका छौँ। सबले यसो गर्दै भन्नुहोस् त, हामी रीति रिवाज मान्नको लागि आएका होइनौँ। त्यो त संसारमा हुँदा मान्दा हक्क भएर गएको। त्यही कुरो चाहिँ फेरि चर्चमा आएर गर्नुभयो कुरा एउटै भयो त। त्योबाट हामी छुटकारा पाइसकेका छौँ। अब हामी चर्च चाहिँ प्रेमको यो अरिङ्गलको गोला जस्तै हो। प्रेमको मोह भएको चर्च चाहिँ प्रेमको मोह भएको अरिङ्गलको गोला। सबले यसो भन्दै भन्नुहोस् त, चर्च चाहिँ अरिङ्गलको गोला हो, तर नचिन्ने अरिङ्गल। मलाई मेरो दाजुको याद आयो। मेरो फुपू थियो। फुपू त सबैको हुन्छ नि। मेरो फुपू थियो। अनि फुपूको छोरा मेरो दाजुको नाम चाहिँ रामजी। एक दिन मलाई दाजुले के भन्यो भने, भाइ खोला जाउँ भन्यो। त्यति बेला म 9 वर्षको मात्रै थिएँ। खोला भनेपछि हुरुक्कै दाजुले यस्तो परेको झोला बोक्यो। त्यो झोलामा त्यो माटोले बनेको मटेङ्ग्रा थुप्रै हाल्यो। डल्लो मटेङ्ग्रा, तपाईँ थाहा छ मटेङ्ग्रा हाल्यो। त्यहाँदेखि लामो क्याप परेको क्याटिस पनि हाल्यो। म लठलाई के को लागि हालेको थाहा छैन। दाजुले क्याटिस र मटेङ्ग्रा हालेको मैले हेरिबसेँ। चुप भन्यो। गयो खोलामा पुग्यो। पहिलोपल्ट गएको खोलामा मेरो लागि रमितै भयो। माथि हेर्दै हिँडे। सुरिलो रुखहरू रहेछ। म त उकालै मात्रै हेरिपठाएछु। दाजुले के हेरिपठाएको भने खोलामा, मैले चाहिँ आकाशले हेरिपठाएँ। भएर त एउटा सुनिलो रूपमा म चिन्दिनँ, पहिलोपल्ट देखेको। टाउकोदेखि लिएर जिउदेखि लिएर पुच्छर तलसम्म फुस्रो आकारको के चिज हो, लामो देखेँ। अनि मैले दाजुलाई कोट्याएर भने, दाजु यो के हो? मकरा माछाप्रा भयो। मेरो लागि माछाप्रा के हो? त्यो माछाप्राले उतापट्टि फर्केर यसो गर्दै थियो। मलाई झन् कौतुकता जाग्यो। के गरेको माछाप्राले? त्यही उतापट्टि फर्केर फेरि दाजुलाई सोधे, दाजु यो माछाप्राले के गरेको? यो यस्तो के गरेको? दाजुको खेवै थियो, नकरा। मलाई चाहिँ सोध्ने इच्छा भएको थियो। दाजुले चाहिँ नकरा मात्रै भन्छ। नकरा त्यो माछाप्रा हो। उतापट्टि फर्केको चाहिँ त्यो अरिङ्गलको गोला हो। अरिङ्गलको गोलाभित्र मह छ। त्यो मह पाएपछि त्यसले दाहिने हेर्दैन, देब्रे हेर्दैन, महमा डुबेको छ भन्नु थियो। मेरो पनि राल सुन्दै थियो। अहिले तपाईँको पनि राल आइसक्यो। अनि दाजुले के गर्यो भने त्यसको त्यो माछाप्राले उतापट्टि मह चोपेर खाएको देखेर त्यसको डिस्ट्र्याक्सनको लागि
दाजुले क्याटिस निकाल्यो मटेन्द्र त्यो छालामा लगाएर के तन्काएर हिर्काइ पठायो उतापट्टि फर्केको छ मालसापरा दाजुले यस्तो ढङ्गले हिर्कायो देब्रे कानको यहाँ चिरिक्कै हुने गरी त्यसले यसो मात्रै गर्यो फेरि त खायो उसलाई मटेन्द्रसँग केही मतलब भएन फेरि अर्को मटेन्द्र हिर्काएर दाहिनेपट्टि हिर्कायो चिरिक्कै पार्ने गरी फेरि त्यति बेला यसो गर्यो फेरि त खायो अनि मैले दाजुलाई भने दाजु त्यो वास्तवमा के खाएको त्यसले त्यो अरिङ्गलको गोला हो मह खाँदैछ अनि वास्तवमा परमेश्वरले तपाईँ र मलाई पनि मालसापरा जस्तै परमेश्वरको वचन खाएर स्वर्गीय महले भरेको भण्डार परमेश्वरले बनाउन चाहनुहुन्छ सबैले साथ हात लगाएर भन्नुहोस् त म आज आत्मामा मालसापरा हुन चाहन्छु हालेलुया मालसापराले जुन ढङ्गले आँधी हुरी बतास तुफान मटेन्द्र किसिम किसिम आए पनि जसरी त्यो कुरो छाडेन त्यसरी परमेश्वरले दिएको आज्ञालाई यदि हामी छाड्दैनौँ भने नि ओहो परमेश्वरले तपाईँ र म जस्तै मान्छे परमेश्वरलाई चाहिएको छेउको साथीलाई खोजेर भन्नुहोस् त परमेश्वरले तिमीलाई चाहिएको रहेछ किनभने तिमी भयङ्कर बाइबल पढ्दो रहेछौ आमेन हालेलुया त परमेश्वरको आज्ञा पालन गर्ने मानिसहरू चाहिँ परमेश्वरलाई चाहिएको छ अनि आज्ञा पालन भनेको परमेश्वरको ईश्वरीय स्वभावले भरिएर परमेश्वरको प्रेम पस्किने मान्छेहरू परमेश्वरलाई चाहिएको छ अनि हामी आज डिसिसन लिनेछौँ म प्रेम चाहिँ म मेरो घरबाट सुरु गर्नेछु बाहिरको मान्छेलाई प्रेम गर्नु सजिलो पर्छ घरको मान्छेलाई साह्रो पर्छ घरको मान्छेलाई साह्रो पर्छ प्रेम माग्ने चिज होइन प्रेम त आफै दिने कुरा हो खोलालाई बग बग भन्नु पर्दैन रोकी भन्दा त रोकिने पनि कुरा आएन प्रेम पनि बग्ने चिज जस्तो छ सबले पढ्दै भन्नुहोस् त प्रेम पनि खोला जस्तै छ खला बग्छ हालेलुया प्रेम आफै बग्छ प्रेम त आफै बग्दो रहेछ त्यो त ललल परेको चिज हो प्रेम जमिँदैन साँचो क्रिस्चियनको जीवनबाट प्रेम आफै बग्छ अनि त्यही कुरा चाहिँ परमेश्वरले चाहना गर्नुभएको छ हामी प्रभुसँग यही नै प्रार्थना गरौँ तर दुईटा कुरोले रोक्ने रहेछ हामीलाई दुईटा कुरोले भोलि मैले धेरै चर्चेसहरू घुमेँ धेरैवटा ठाउँहरू गएँ विभिन्न लिडर्स किसिमको लिडर्सहरूको किताब पनि पढेँ विभिन्न लिडर्सहरूको जीवनी पनि मैले हेरेँ त्यहाँबाट के हिसाब लगाएँ भने दुःखको साथमा भन्दैछु म दुःखको साथमा भन्दैछु चर्चहरू त ठुला ठुला बनिए बाइबल कलेज पनि अचम्मको सुरु भएको छ ठाउँ ठाउँमा तर मिसिङ इन्ग्रेडियन्ट भन्छ नि मसला हराएको छ अनि मसला चाहिँ प्रेमको मसला हराएको छ त्यसले गर्दा आज हिजो मैले भनेको जस्तो बदम खाएनौँ हामीले खोस्टा खाइपठायो म आग्रह गर्छु हामी फेरि बदम खोजेर खानेछौँ खोस्टा फ्याँक्नेछौँ सबले हात लगाएर भन्नुहोस् त हामी फेरि बदम खानेछौँ खोस्टा फ्याँक्नेछौँ चर्चहरूले फेरि एकपल्ट यो काम गर्नुपर्नेछ फेरि एकपल्ट यो काम गर्नुपर्नेछ प्रेमको नदीमा नबग्ने चर्चहरू प्रकाशको पुस्तकमा लौकिसिया हुँदैछ प्रेमको नदीमा बग्ने चर्चहरू फिलाडेल्फिया चर्च हुँदैछ अनि परमेश्वरको आत्माले अब कामरान चर्चहरूलाई नामचिन चर्चहरूलाई परमेश्वरले प्रेमको नदीमा फिलाडेल्फियाको मण्डली हुनको लागि आग्रह गर्नुहुँदैछ अनि परमेश्वरले लौकिसियाको मण्डलीलाई भन्नुहुँदैछ खबरदार मण्डलीको नाममा
बदनाम गर्ला। अनि म दुःखको साथमा भन्दैछु कतिवटा देशमा मैले लाउडिसियन चर्चहरू ठुला ठुला चर्चहरू देखेँ। लाउडिसियन चर्चहरू फिलाडेल्फियाको चर्च हुन पाएको छैन, किनभने फिलाडेल्फियाको मण्डलीमा प्रेम हुन्छ, लाउडिसियाको मण्डलीमा स्वार्थ हुन्छ। सब यसो गर्दै भन्नु त, फिलाडेल्फियाको मण्डलीमा प्रेम हुन्छ, लाउडिसियाको मण्डलीमा स्वार्थ हुन्छ। अब मेरो प्रश्नको उत्तर दिनुहोस् त, तपाईलाई कुन चाहिँ मन पर्यो? हजुर, लाउडिसिया अरे कुन चाहिँ मण्डली मन पर्यो? त्यसो भए ताली बजाउनुहोस् न हामीलाई। ओ फिलाडेल्फियाको मण्डली मन पर्यो। हालेलुया। सम्मानित पुरीकर्ता सभामा हामीलाई फिलाडेल्फियाको मण्डली बन्नु छ। तर फिलाडेल्फियाको मण्डली बन्ने हो भने फेरि पल्ट चेक गर्नुपर्ने हुन्छ कि साँच्चै म मेरो पास्टरलाई हृदयको तहबाटै प्रेम गर्छु, कि मेरो एल्डरलाई साँच्चै हृदयको तहबाटै आदर जनाउँछु, कि मेरो डिकनलाई साँच्चै गएर चुप्पै खान सक्छु, कि मेरो परिवारका युथहरूलाई साँच्चै हामी माया गर्छौँ। हामी युथहरूले हाम्रो आफूभन्दा ठुलाहरूलाई साँच्चै हामी आदर गर्छौँ। यदि त्यसो हो भने यो फिलाडेल्फियाको मण्डली हो। तर देखावटी हिसाबमा मात्रै हामी गर्दैछौँ भने त्यो लाउडिसियाको मण्डली हो। परमेश्वरसँग फेरि एकपल्ट पश्चाताप गर्नुपर्ने दिनहरू आइपुगेको छ। हामी देखावटी रूपमा अब गर्न छोड्नेछौँ। सबै हात उठाउँदै हुनुहुन्छ त, अब हामी देखावटी गर्ने छैनौँ, मुकुण्ड उतार्ने छौँ। मुकुण्ड लगाएको पनि नानीलाई दर्शनको लागि मात्रै हो, खासमा चाहिँ तपाईँ नै हो। मुकुण्ड काम लाग्दैन परमेश्वरको राज्यमा, मुकुण्ड काम लाग्दैन। तपाईँ र म जस्तोको जस्तै परमेश्वरले स्वीकार गर्न चाहनुभएको छ। आमेन। त त्यसो भए शब्द मेरो शब्द नेपालीमा भन्नुहोस्। आजको टपिक चेलापनको मनसाय प्रेम हो। यसो गर्नुहोस् न, पैसा र पद होइन, पैसा र छेउको चौकीलाई यसो गर्नुहोस् न, पैसा र पद होइन। यो दुईटा कुराबाट अलग भयो भने प्रेम आफै जन्मिन्छ। कतिजनाले पैसाको कुरा गर्नु हुँदैन, पैसाको कुरा गर्नु हुँदैन, हिरिक हुन्छ। पैसा पैसा मलाई यस्तो ठुलो कुरो लाग्दैन। पैसा सम्बन्धमा त्यो प्रतिको त्यो आकर्षण बढेर जानु त्यो खतराको कुरा हो। अनि मैले परमेश्वरसँग भने प्रभु मलाई पैसा चाहिँ चाहिन्छ, तर पैसाको चाहिँ म दास हुँदिनँ, पैसाको चाहिँ म दास हुँदिनँ। हङकङमा मैले पढाइ, हङकङ मण्डलीमा मैले पढाइ। परमेश्वरले पैसामा नै मली मेट्ने हो भने नि यति बेला म करोडपति भइसक्छु, तर मर्दिनँ म पैसामा। त्यसको ओजन मलाई थाहा छ, त्यसको ओजन मलाई थाहा छ। म कहीँ पनि फन्ड्रेज गर्दिनँ, न हङकङमा फन्ड्रेज गरेँ, न मलेसियामा, न सिङ्गापुरमा फन्ड्रेज गरेँ, भारत र नेपालमा त फन्ड्रेज गरेको कुरै आयो। इभन युएसए मा मैले पढाइ प्रिन्ट गर्न खतरनाक। म यहाँ फन्ड्रेज गर्न आएको होइन, अमेरिका परमेश्वरको वचन लिएर आएको। त्यसले गर्दाखेरि म केवल परमेश्वरको प्रेम पस्किने दास हो। युएसएलाई पनि म प्रेम गर्छु, एसियन अस्ट्रोटर देशलाई पनि म प्रेम गर्छु, अनि परमेश्वरको प्रेम मभित्र छ। त्यही कुरा मैले भनिराखेँ। म अरूलाई अप्ठ्यारो पार्न चाहदिनँ, तर मेरो सिद्धान्त
इजरायलबाट एउटा बहिनीले रुँदै रुँदै फोन गरे, न जिन्दगीमा कहिले देखेको छु उसलाई, रुई बस्छ। अङ्कल हजुर म इजरायलबाट बात गर्दैछु, भन्नुहोस् न तपाईँको मिनिस्ट्रीको लागि कुनै कति लाख भने दिन चाहन्छु भने। मैले त्यो कस्तो खालको पैसा हो सोधे। अङ्कल यो 10 हो अरे। तिम्रो चर्च छ कि छैन सोधे। चर्च छ नि, पास्टरको नाम भन त, माया सुनुवार। त्यसो भए त्यो 10 मलाई नपठाऊ, म पास्टर होइन। त्यो तिम्रो लोकल चर्चमा लानु पर्ने पैसा म किन पठाउँछ? तिम्रो स्थानीय मण्डलीमा पुर्याउनु पर्छ तिम्रो 10 त्यो परमेश्वरको भागमा खानेवाला छैन, पर्दैन। सरी, तिम्रो 90% गर्दा दियो भने म थाप्छु, तर 10% जो चर्चमा पुर्याउनु पर्छ नि, मलाई पठाउनु पर्दैन। छक्कै पर्यो। आजै लैजाऊ त्यो पास्टरको हातमा दिइहाल भनेको थिएँ, त्यो दिएर अब त्यो खोजिएर भ्याउँदैन, तर म चाहिँ खानेवाला छैन। त अब कुरा चाहिँ मैले तपाईसँग किन यो गर्दैछु भन्दा कुनै पनि चर्चको 10% चाहिँ म खाँदिनँ। इभन कामरान चर्चले लुकेर बाहिर मलाई गएको 10% दियो भने म फेरि ट्याक फर्काउँछु। जाऊ तिम्रो पास्टरलाई नै देऊ। कामरान चर्चलाई नै 10% को खातो छ, शिष्यलाई पठाउने काम छैन। प्रार्थना गर्दाखेरि 10% दिइसकेपछि 90%बाट याद आयो भने थाप्छु, त्यो चाहिँ थाप्छु। त्यो अलगै हो, तपाईँले त्यो 10% देखि बाहेक दिएको हो, त्यो चाहिँ म थाप्छु फेरि। तर माथि चाहिँ दिँदैन फेरि। कसैलाई परमेश्वरले बोल्छ दे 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 गरेको, त्यो चाहिँ हुन्छ नि। किनभने परमेश्वरको राज्य चाहिँ राजी खुसीले मात्रै चल्छ, जबरजस्तीमा चल्दैन। आमेन, हालेलुया। अनि म यो फन्टेस गर्ने मान्छेहरूसित म छक्कै पर्छु। किन जबरजस्ती बिचारा आफ्नै चर्चमा झमेला भइरहेको बेलामा अर्को भारी माथि सुपारी किन ल्यायो? हामी सेवकाई गर्ने मानिसहरू हौ, हामी अरूलाई भारी माथि सुपारी गर्नको लागि परमेश्वरले सेवकाई दिनु भएको होइन। आमेन, हालेलुया। कुरा बुझ्दै हुनुहुन्छ मेरो? बुढ्याउलाई देखाउनुहोस् त, अनि मात्रै मलाई थाहा हुन्छ। मैले क्लियर कट कुरा गरेँ तपाईँसित। हामी हाम्रो 10% चाहिँ हाम्रो मण्डलीमा नै पुर्याउनेछौँ। सबले हात हल्लाउँदै हुनुहोस् त। हाम्रो 10% आफ्नै मण्डलीमा पुर्याउनेछौँ। अरू मण्डलीमा 90% बाट दिनु मन पर्यो भने दिनेछौँ। 10% चाहिँ आफ्नै मण्डलीमा। बाध्य भएर कुनै कसलाई दिने काम छैन। किनभने त्यही 10%बाट थुपारेर नै पास्टरले सेमिनार कन्फरेन्स गर्नुहुन्छ, तला थप्नुहुन्छ, कार्पेट किन्नुहुन्छ, यो महाल किन्नुहुन्छ, नयाँ पुलपिट बनाउनुहुन्छ। अब कतिलाई थुप्रै प्रकारको मिनिस्ट्री छ त एउटा चर्चभित्र, थुप्रै प्रकारको त्यहाँ आफ्नै चर्चभित्र पनि पैसा चाहिरहेकै त हुन्छ। त त्यसले गर्दाखेरि हामी हाम्रो 10% चाहिँ छरपष्ट गर्ने छैनौँ। सबले सम्झाउनु होस् त, हाम्रो 10% हामी छरपष्ट गर्ने छैनौँ। यदि कसैले 10% छरपष्ट गर्यो भने नि मलाई के लाग्छ भने कथनकाल तपाईँले 4000 कमाइ गर्नुभयो र 400 रुपियाँ चाहिँ अब 3-4 महिनाको बादमा मात्रै चर्चमा पुर्याउनु पर्यो भनेर तपाईँले सोच्नु भयो भने नि यस्तो हुन्छ। तपाईँ त अब भयङ्कर आत्मिक मान्छे सङ्गतिमा जानुहुन्छ, हालेलुया होसन्ना, हालेलुया हालेलुया होसन्ना। तपाईँ सङ्गतिमा भजन गाउँदै गर्दा परमेश्वरले भन्छ यसको बाहिरी तारिफ गर्दैछ,
यदि 400 रुपैयाँ चाहिँ दशअंश दिएको छैन, यसको घरमा जा, स्याललाई हराउँछ परमेश्वरले। बाहिरमा केही कुखुराको खोरको एउटा प्लान्ट्स भत्केको छ, 4 केजीको भाले तानेर लैजा। कता ट्याक ट्याक कत्याक ट्याक ट्याक तपाईँ पुग्दाखेरि सानो रम मात्रै भेटाउँछ, सानो पखेटा भेटाउँछ, भेटाउँदैन। परमेश्वरले लगेपछि भेटाउँदैन। होशियार तपाईले आफ्नो दशअंश परमेश्वरको राज्य, परमेश्वरको चर्च भनेको परमेश्वरको भण्डार हो। आफ्नो भण्डारबाट दशअंश विश्वासयोग्यताको साथ तपाईले दिनुहुनेछ। खबरदार, स्याल तपाईको परमेश्वर होइन, स्याल परमेश्वर होइन। तर कोही बेला स्यालले परमेश्वरको काम अर्डर मान्नुपर्छ, उसले लैजा भनेपछि लानुपर्छ नि। परमेश्वरले रोकेपछि स्यालले कुखुरा भेटाउँदैन, तर परमेश्वरले रोक्नु भएपछि स्याल पनि भोकै मर्नु पर्ला छ। विश्वासहरू चाहिँ विश्वासयोग्य भयो भने स्याल भोकै मर्छ। प्रभुलाई धन्यवाद। कसैले पहिलेसम्म कुखुरा हरायो, यसै कुरा हात हाल्नु हरायो क्या, यहाँसम्म त पुग्यो त। कुखुरा यति एउटा नमुना मात्रै हो। कतिजना हस्पिटलमा किन तिनीकै बेसी पर्छ मलाई थाहा छ, चोसे त बोल्नु हुँदैन। परमेश्वरको भाग जसले आफै खानु खोज्छ नि, और मर्नु त मर्दैन, अरूले यस्तो हुन्छ, किक्लिक हुन्छ। हामी परमेश्वरलाई ठग्न सक्दैनौँ। परमेश्वरलाई धन्यवाद। अनि विशेष गरिकन पैसा प्रतिको मोहको बारेमा कसैले एउटा पद पढिदिनुहोस् त, त्यो के लेखेको? पहिलो तिमोथी 6 अध्यायको 10 पद पढिदिनुहोस् त, त्यो के लेखेको? किनभने रुपियाँ पैसाको प्रेम नै सबै किसिमको खराबीको जरा हो, जसको पछि लाग्ने कुनै कुनै विश्वासबाट कुमार्गमा तर्केर हुन्छन् र धेरै दुःखले तिनीहरूका हृदय छेडेको हुन्छन्। पैसा रुपियाँ आफैमा नराम्रो छैन रहेछ। पैसा रुपियाँ आफैमा नराम्रो छैन रहेछ, त्यसलाई कमाउनै हुँदैन भनेर बाइबलमा छैन। बाइबलमा यसो लेखेको छ, बाइबलमा यसो लेखेको छ, दार्जिलिङको भाषामा भन्यो भने जसले काम गर्दैन उसले ह्याप्स नगरोस् अरे। सबले यसो गर्दैन हुन्छ, सबैको हात गर्दैन। जसले काम गर्दैन, दार्जिलिङको भाषामा ह्याप्स नगरोस्। मैले बाइबल बेसी पढेको छैन, 24 पल्ट मात्रै भयो बाइबल ओर्लदोर गरेको, उत्पत्तिदेखि प्रकाशसम्म। एउटा कुरा खोजेको अहिलेसम्म पाएकै छैन मैले बाइबलमा। एउटा कुरा खोजेको, 24 पल्ट बाइबल ओर्लदोर गर्दा पनि एउटा कुरा खोजेको पाएको छुइनँ। मैले यस्तो चाहिँ खोजेको, तेरो उपर खुट्टीमा आशिष दिनेछु भनेको खोजेको पाएको छुइनँ। यहाँ भएको होशियार हुनुहोस्। तपाईँ आशिषित हुन चाहनुहुन्छ भने मेहनत गर्नै पर्छ। छेउको साथीलाई खोजेर भन्नुहोस् त, मेहनत गर्दैछौ कि पब्जी खेल्दैछौ? अहिलेको समस्या पब्जी। बल्ल बल्ल स्मार्टफोन आइराखेको छ, अनि हाम्रो एक कुराबाट परमेश्वरको महिमा हुनुपर्ने हो। तपाईले स्मार्टफोन नचलाउनुहोस् मैले भनेको छैन, म पनि चलाउँछु, तर चलाउन जान्नुपर्छ। हामीसित भएका पैसा रुपियाँबाट परमेश्वरको मात्रै महिमा हुनुपर्छ। हालेलुया, हालेलुया। त त्यसो हुँदाखेरि मैले पैसा रुपियाँ सम्बन्धमा के भन्दैछु भने, पैसा नकमाऊ होइन, कमाऊ, तर कमाएर केही कुरोले चाहिँ तिमीलाई धमिराले जस्तो नखाओस्। पैसा आफैमा नराम्रो छैन, तर पैसालाई चलाउने मन र हात कसको छ? छेउको साथीलाई सोध्नुहोस् त, भन्नुहोस् न, साथीलाई भन्नुहोस् न, पैसा आफैमा नराम्रो होइन रहेछ त?
पैसालाई चलाउने मन र हात चाहिँ कस्तो छ? मन चाहिँ नि अन्ध्यारो छ भने पैसा पनि अन्ध्यारो हुन्छ। मन चाहिँ नि कालो हप्सिके कालो हुन्छ, कसैको हातै कालो हुन्छ। त्यो कालो हातले पैसा चोरे, पैसा पनि कालै हुन्छ। हिउँले पखालेको हातले पैसालाई चोरे हिउँ सेतै हुन्छ। पैसा आफैमा कालो हुँदैन, पैसा आफैमा सेतो हुँदैन, हात र मन पहिला कुरा। त्यसले गर्दा परमेश्वरले भन्नुहुन्छ पैसा रुपियाँको मोहले मानिसहरूलाई मानिसको जीवनको जहाजले डुबायो अरे, जीवनको जहाजले डुबायो। म नाम भन्नु हुँदैन। एसियन देशको एउटा पास्टरको बारेमा बताउँदैछु म देशको नाम बताउँदैन, एसियाको एउटा पास्टर म दुःखको साथमा भन्दैछु, ग्रेट पास्टर, पैसा रुपियाँको अर्थ ठिकसँग नबुझेर अहिले जेलमा छ। अनि उसको श्रीमती पैसाको ओजन थाहा नपाएर सेलिब्रिटी भइराखेको छ। अनि मण्डली सखा ग्रेट चर्चको पास्टर। त्यसले गर्दाखेरि भोलिको दिनमा तपाईँ लिडरसिपमा आउन चाहनुहुन्छ, भोलिको दिनमा तपाईँ लिडरसिपमा आउन चाहनुहुन्छ, लिडरसिपमा आउन चाहनुहुन्छ भने यो डिसाइपलसिपबाट नै सुरु हुनुपर्छ, चेलाबाट नै सुरु हुनुपर्छ। अनि एउटा चेलाले पैसा सम्बन्धमा ठिक कुरा जान्यो भने भोलिको दिनमा त्यो पैसा बाग भएर खाँदैन उसलाई। ठुला चर्चको पास्टरहरू मात्रै ठुलो कुरा होइन रहेछ, ग्रेट बाइबल टिचरहरू मात्रै ठुलो कुरा होइन रहेछ। तर पैसा रुपियाँको मामलामा कतिको पैसा रुपियाँको लोभबाट टाढा छ, त्यो कुरा चाहिँ मेन कुरा हो। गाह्रो र गाह्रो कुरा हो। प्रभुको घरमा जानु आँटेको बोजू गाला नपिसकेको आँखाको लोतीले आँखै छोपिसकेको बोजूलाई त पैसा चाहिन्छ। झन् युथहरूलाई कति किन चाहिन्छ भने एक्स स्न्याक्स किन्नुको लागि ल्याटेस्ट फोन मात्रै आएको। त अब कुरा चाहिँ यहाँ के हो भने हामीलाई कति किन खाँचो परेको छ पैसा रुपियाँ, र पनि यो पैसा भनेको चाहिँ नि हुरुरुरु सल्केर आएको जस्तो लाग्छ मलाई। ठिकसँग आगोलाई सम्हालेन भने आगोले हातै गराउँछ, तर ठिकसँग चलायो भने चियाइ पकाउँछ। भनेपछि आगो आफैमा खतरा होइन रहेछ, आगोलाई कसरी चलाउँछ त्यो कुरो समाजमा छ। चपेस गर्दै हुनुहुन्छ त, आगो आफैमा खतरा छैन, आगोलाई कति हल्कासँग चलाउँछ त्यससँग मतलब छ। एक केजी चिया बनाउनको लागि हाम्रो दिदीबहिनीले कति मेहनत गरेर आगो असल पहिला त तारोमा फुक्यो, हल्का ग्यास चलाएर अलग्गै एक केजी चिया पकाउनको लागि चिसो पानी एक केजी, तर त्यो आगोले एकछिन बादमा सनाना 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 एकछिनमा ब्लुक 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 उम्लिसकेपछि चाहिँ ढकनाले नै भन्छ अब भयो, अब भयो। हेर्नुहोस् त आगोको करामा ठिकसँग आगोलाई चलाउँदाखेरि ढकना र धडीलाई चाहिँ प्रभाव पार्दो रहेछ। परमेश्वरले तपाईँ र मलाई पैसा रुपियाँ पनि त्यसरी नै प्रयोग गर्यो भने परमेश्वरको सारा संसारभरि महिमा हुन्छ। प्रभुले मलाई त्यही कुरा सिकाउनु भयो। प्रभुले मलाई भन्नुभयो शिष्य तर म गरिब बनाउँदिनँ, तर धनी भएर अड्केर माछाको खाना अड्केर जस्तो नमर्नु फेरि। प्रभुले मलाई यही भन्नुभयो, तर म गरिब त बनाउँदिनँ, तर तैँले पैसा रुपियाँ पाइसकेपछि मेरो महिना गर्छ कि गर्दैनस्, यो कुरा चाहिँ बताउनु भएको छ। त्यसले गर्दा मसित भएको पैसा रुपियाँले आज सेवाकाई विश्वको कुना कुनामा भइराखेका छ।
हालेलुया। प्रभु अद्भुत हुनुहुन्छ। त्यही मान्छेलाई नै परमेश्वरले पैसा दिन सक्नुहुँदो रहेछ जसले चाहिँ गुड युज गर्न सक्छ। आमेन। तर कुनै कुनै बेला जबरजस्ती पृथ्वीमा एउटा स्मृति पनि जन्मेको चाहिँ हुन्छ। एउटा स्मृति पनि जन्मेको हुन्छ। उनलाई त झन् पावलभन्दा बेसी पैसा चाहिएको रहेछ। खासमा आवश्यकता त पावललाई चाहिएको। तपाईँलाई थाहा छ विश्वमा अहिले जनजातिकै हिसाबले हो भने 24,000 जनजाति छ। सबले सोध्दै गर्नुहोस् त, विश्वमा 24,000 जनजाति छ। 13,000 जनजातिले चर्च पाइसक्यो। 11,000 जनजातिले सुसमाचार सुनेकै छैन। 13,000 जनजातिले चर्च पाइसक्यो तर 11,000 जनजातिले सुसमाचार सुनेको छैन। अब त्यो मध्येमा एउटा जनजातिको कुरा गरौँ। म्यानमार बर्मा र मणिपुरको बोर्डरमा एउटा जाति बस्छ। जातिको नाम चाहिँ यीशु हो तर प्रभु यीशुलाई पाएको चाहिँ छैन। त्यो एउटा यस्तो जाति बस्छ प्रभु यीशुलाई पाएको छैन। अब तपाईँ र मेरो गोजीको पैसाले चाहिँ त्यो जाति बाँच्नुपर्छ कि पर्दैन? तपाईँ र मेरो पैसाले चाहिँ नेपालभित्र 5वटा जाति छ। 5वटा जाति छ। त्यो मध्येमा सुसमाचार नसुनेको जाति एउटा सबै मेरो साथ भन्नुहोस् त, राउटे, चेपाङ, धिमाल, थारू, बागी। यो नेपालभित्र भएको जङ्गली जातिको कुरा म गर्दैछु तपाईलाई। परमेश्वरले तपाईँ र मलाई पैसा रुपियाँ दिनुहुन्छ भने नि त्यो राउटे जातिको लागि दिएको, त्यो चेपाङ जातिको लागि दिएको, त्यो धिमाल जातिको लागि दिएको, त्यो बागी जातिको लागि दिएको, त्यो थारू जातिले उनको नाम जीवनको पुस्तकमा लेखिएको हुनुपर्छ तपाईँ र मेरो पुँजीमा आएको पैसाले। त्यसो भए अझै क्लियर कट आइडिया हुनुपर्छ। तपाईँ गरिब हुन्छ कि धनी हुन्छ ठुलो कुरा होइन, तर तपाईँको हातमा आएको पैसा रुपियाँले त्यो मान्छे जाति नरकमा जान्छ कि स्वर्गमा जान्छ त्यो डिसिजन चाहिँ आज तपाईँले कान थापेर सुन्दै हुनुहुन्छ। किन तपाईँभित्र ईश्वरीय प्रेम छ। आमेन। अब कुरा चाहिँ के हो भने हामी दिन्छौँ तर दिँदाखेरि कस्तो मान्छेलाई दिन्छौँ त्यो डिसिजनको कुरा हो। हामी दिन्छौँ तर एउटा स्थितिलाई दियो भने नि उसले जोरथाङ बजारमा नाम्ची बजारमा गएर डोरी किनेर तपाईँको पैसाले नि एउटा स्थितिलाई डोरी किन्नु पैसा दिनु हुँदैन। तपाईँले मैले पावललाई दिनुपर्छ। पावलको हातले चाहिँ सबै प्रकारका जनजातिहरू प्रभुमा आउँछ। पावललाई दिनुभयो भने नि पावल निकोबार आइल्यान्डमा जान्छ। निकोबार आइल्यान्डमा जारावा, सोम्पेन, सिक्टोरिस भन्ने जाति बस्छ। लुगा लाउँदैन यो जातिले। लुगा लाउँदैन। तपाईँले अन्ध्यारोमा नहेर्नुहोस्, अन्ध्यारोमा चिन्दैन। त्यसै पनि मोसोभन्दा कालो छ त्यो जाति। ओठ यसरी पल्टेको छ। गुजुजुको परेको केस छ। यो 3टा जाति छ लुगा लाउँदैन। यो जातिले पनि प्रभुलाई पाउनुपर्छ। त्यसो भए तपाईँ र मेरो पैसा कहाँ खर्च गर्ने? सबले यसो गर्दै गर्नुहोस् त। त्यसो भए हामीले कमाएको पैसा एउटा स्पिरिटलाई दिने हो कि पावललाई दिने हो? हालेलुया। अब मेरो उत्तर दिनुहोस् त, कसलाई दिनुहुन्छ तपाईँ? पावललाई दिने हो नि त। अनि चिन्नुपर्छ पावलहरू चाहिँ को? पावलहरू चाहिँ को चिन्नुपर्छ? जो चाहिँ पैसा रुपियाँको लोभमा फस्दैन त्यही हो पावल। उसले डिसिसन लिइसकेको छ जिन्दगीमा। अहिलेको आजभन्दा केही 200 वर्ष अगाडि एउटा पावल थियो अनि उसको नाम चाहिँ साधु सुन्दर सिंह। सबले यसो गर्दै गर्नुहोस् त। आजभन्दा 200 वर्ष अगाडि भारतमा अर्को पावल जन्मेको थियो, साधु सुन्दर सिंह। यो मान्छे भएको धनी भएन के, यो मान्छे
भएको धनीकराको प्रभु यीशुलाई पाइसकेपछि उसको बाउले दरसको अगाडिपट्टि लगेर प्रभु यीशुलाई इन्कार गरोस् भनेर दरसको हीरा मोती सुन चाँदी हारहरू छेरेर गर्दा साधु सुन्दरसिंहको मन छेरेर हुन्छ कि भनेर बाउले छेरेर पारेको थियो। साधु सुन्दरसिंहको मन सुन चाँदी हीरा मोतीले छेरेर भएन, किनभने उसको मन चाहिँ यीशुको रगतले बखालिएको थियो। साधु सुन्दरसिंहको लागि एकपल्ट जोरदार ताली बजाइदिनुहोस् त। हालेलुया हालेलुया। छेउको साथीलाई भन्नुहोस् न, तिमी पनि साधु सुन्दरसिंह हो कि क्या हो? साधु सुन्दरसिंह जस्तो व्यक्ति चाहिँ ईश्वरीय प्रेमले भरिएको हो। अनि उनलाई पैसा, सुन, चाँदी, बिल्डिङ, गाडी यो सबसँग हिरिक हुँदैन। यो सबैसित उसलाई केही चासै छैन। के उसलाई परमेश्वर अर्कै कामको लागि परमेश्वरले बोलाउनु भएको? चासो छैन त्यो कुराको। त्यसले गर्दाखेरि आउँदो दिनमा तपाईँ लिडरसिपमा आउन चाहनुहुन्छ भने, डिसाइपलसिपमा आउन चाहनुहुन्छ भने यो कुराबाट तपाईँ अलग्गै बस्नुहोस्। तपाईँ फस्नुहुन्न। मलाई पैसा रुपियाँमा फस्ने मान्छेले कस्तो लाग्छ भने पैसा रुपियाँको मोहमा, पैसा रुपियाँको लोभमा फस्ने मान्छे चाहिँ मलाई झिँगा जस्तो लाग्छ। यो झिँगा र मौरीले नि गीत गाउनु जान्दैन त, हमिङ मात्रै गर्छ। गर्दै आउँछ, सुरुमा त झिँगै आउँछ पहिले। झिँगाको हमिङ गरे पनि बेउरा चाहिँ छैन। सबैले गर्दै भन्नुहोस् त, झिँगाको हमिङ गरे पनि बेउरा चाहिँ छैन। अब हेर्नुहोस् है, झिँगा कसरी मर्छ? झिँगा कसरी मर्छ? एक बटुको मह चाहिँ फ्ल्याट च्याप्टो थालमा, सानो बटुकोमा एक बटुको मह तपाईँले राखिदिनु भयो भने झिँगा गर्दै आउँछ। अनि उसलाई मह खुब मन पर्छ, तर बुद्धि छैन झिँगाको। सबले यसो गर्दै हुनुहोस् त, तर बुद्धि छैन झिँगाको। लोभले गर्दा एक बटुको मह पाएपछि यसरी उसको सुर छ नि, सुरले मात्रै चुस्नु नि। सुरले चुस्दै यति मिठो लागेछ, त्यसको मिठासले गर्दा उसले बिर्सेछ, आफ्नो अस्तित्व बिर्सेछ। सुर मात्रै हाल्नु पर्छ त खानुको लागि, त्यो आँखै त डुबाउनु हुँदैन नि। कसले सिकाउने हो यो झिँगालाई? त्यो महभित्र डुब्नु हुँदैन भनेर सिकाउनु पर्छ त यो झिँगालाई। लोभले गर्दा आँखै चुल्लुमै डुबाएपछि भरे उड्नु पर्छ भनेर थाहा गर्नु नि। दुईटा पखेर अलग्गै राख्नु नि, यो लठुले थाहा हुँदैन रहेछ। महको त्यो गुलियोपनमा अघि नै पखेर भिजेको थाहा हुँदैन रहेछ। भरे च्याप्पै भएपछि उड्नु खोज्दा मात्रै पो अघि सक्यो। एक बटुको मह पनि परेर झिँगा मर्नुको लागि। संसार पैसा रुपियाँको महको मोह लिएर संसार तपाईहरु मेरो अगाडि आएको छ। संसार महको मोह लिएर संसार तपाईको अगाडि आएको छ। तपाईहरुको साँच्चै ईश्वरीय स्वभावले भरिएको हो भने चुस्ने छौं, डुबेर मर्ने छैन। सबले यसो गर्दै हुनुहुन्छ त, चुस्ने छौं, बलबल भएको मह हो, डुबेर किन मर्नु? धेरैजना डुबेरै मर्यो, धेरैजना इभन ग्रेट पास्टर्सहरु पनि डुबेरै मरेर। त्यसले गर्दा म अलिकति चक्क परेँ। म आशा गर्छु हामी वचन बुझ्छौं। आमेन,
मोहमा डुबेर मर्छौँ हामी। त्यसले गर्दा परमेश्वरको वचन डाइरेक्ट आउँदैछ तपाईँको जीवनमा। परीक्षा आउँदैन होइन, क्रिस्चियनको जीवनमा परीक्षा आउँदैन होइन, बाइबल डल्लै खाएको मान्छेको जीवनमा पनि परीक्षा आउँछ। तर परीक्षाबाट जोगिनको लागि परमेश्वरले एउटा घेरा दिनुहुन्छ, परमेश्वरले उम्किने उपाय दिनुहुन्छ। तर अघिबाटै परमेश्वरको वचन उसलाई थाहा पर्दैन जरुरी छ। तर प्रभुलाई धन्यवाद होस्, परमेश्वरले साँचो ढङ्गसँग पाएर ईश्वरीय प्रेमले भरिएको मान्छे चाहिँ नि त्यो मान्छे झिङ्गा होइन। मलाई यो स्मृति चाहिँ झिङ्गै लाग्छ। तर प्रभुको दास पावल, बर्नबास, पत्रसहरू त मलाई मौरी जस्तो लाग्छ। एउटा स्मृति एकातिर, पावल र बर्नबास र पत्रस एकातिर, दुईजनाको बेहोरा बेग्लै छ। एउटा पैसाको मौका पाएर कोकै खायो। पावललाई परमेश्वरको राज्य बढाउनको लागि त्यो जमानाको ग्रेट बिजनेस वुमन, जो प्रेरित 16 पदमा लेखेको छ, ग्रेट बिजनेस वुमनसित उनको भेट भएको छ 40 पदमा। पावललाई पनि परमेश्वरले पैसाको प्रबन्ध गर्नुभयो। एउटा स्थिति जस्तो पैसामा डुबेर मरेन पावलले गुड युज गर्न चाह्यो। पावलको लागि ताली बजाइदिनुहोस् न। हालेलुया। सबै भन्नुहोस् न, वाउ पावल, वाउ पावल। त्यसकारणले अरू कसैको लागि ताली बजाएको होइन, तपाईँ कामराङ चर्चको चाहिँ पावलै हो। आमेन। म रिकमेन्ड गर्छु, कामराङ चर्च आफ्नै खुट्टामा उभिएर सेवाकाई गर्दैछ। त्यसले गर्दाखेरि म तपाईँलाई रिकमेन्ड गर्छु, तपाईँ पावल हो। तर दुष्ट चलाक छ, कसैलाई झिङ्गै बनाउन खोज्छ। तर तपाईँले भन्नुपर्छ, खबरदार म मौरी भएकोलाई चाहिँ झिङ्गा बनाउन पाउँदैन। मौरीले पनि गर्छ, तर मोहमा डुबेर मर्दैन मौरी चाहिँ आफ्नै जिउबाट मोह निकाल्ने भएको कारणले उसलाई मोहमा केही डर छैन। परमेश्वरको जीवन पाएर मानिसहरू चाहिँ पैसा रुपियाँको मोहमा डुबेर मर्दैन। सबले सुन्नु भन्नुहोस् त, पैसा रुपियाँको मोहमा डुबेर, पैसा रुपियाँको मोहमा डुबेर मर्दैन पावल। त्यही व्यक्ति हो म। हालेलुया। तपाईँ डिसिसन दिनुहोस्। यदि तपाईँलाई अहिले पैसा रुपियाँको कारणले तपाईँलाई परीक्षा हुँदैछ भने, बम्पर टिकट काट्ने परीक्षा हुँदैछ भने तपाईँ होसियार गर्नुहोस्। उडा टेकेर भन्नुहोस्, प्रभु बरु 2 वर्ष प्रार्थना गर्छु, बम्पर टिकट चाहिँ काट्दिनँ। म जिन्दगीमा अहिलेसम्म लटरी काटेको छैन, काट्दिनँ। त्यसको अर्थ यो अर्काको गोजीमा हेरेको नि त। आफ्नो कमाउनु छैन, अर्काको गोजी हेरेर जिन्दगी क्या हुन्छ। परमेश्वरले 2टा हात राम्रो दिएको छ, 2टा खुट्टा राम्रो दिएको छ, 1 चम्ची गिदी राम्रै छ। यसरी नै कमाउने, प्रभुको महिमा गर्ने। सबले मेरो साथ भन्नुहोस् त, यतिको हात राम्रै छ, यतिको खुट्टा राम्रै छ। कोही बेला मात्रै खङचङ भएको बिचरा पास्टर पावल खङचङ हुँदैछ। भन्नुहोस् न, 1 चम्ची गिदी राम्रै छ। भन्नुहोस् न, अर्किड फुलाएर पनि खान्छु भन्नुहोस् न। यहाँ त सिस्टम छ नि त, यहाँ कमाउने मेलो पनि छ नि त। पैसा कमाउनु पाप होइन, पैसा कमाएर चलाउनु नजान्नु पाप हो। म चाहिँ कमाउँछु। तपाईँलाई थाहा छ म कसरी कमाउँछु? टेक्निक बताइदियो। हजुर, मलाई परमेश्वरले वरदान दिनुभएको छ, पैसा कमाउने वरदान दिनुभएको छ। अनि म लेखक हो,
मलाई परमेश्वरले 10 रुपैयाँको डट पेन दिनुभयो। 10 रुपैयाँको डट पेन त तपाईँको पनि छ, 10 रुपैयाँको डट पेन त मेरो पनि छ। तपाईँको डट पेनले के कोर्यो कोनी, मेरो डट पेनले 10 वटा त किताबै कोर्यो। मेरो किताब फेरि फटाफट सित्तैमा किन बाँड्छु त? म बाँड्दिनँ। मैले त्यहीबाट कमाउनु पर्छ। त एउटा किताब कमसेकम 1000 छाप्यो भने त्यहीबाट मेरो त 20,000 इन्कम भइहाल्छ। प्रभुलाई धन्यवाद होस्। म त्यहाँबाट आएको पैसा रुपियाँ 10% आफ्नो चर्चमा चोखो दिन्छु। त्यहाँदेखि 90%बाट म आफ्नै निम्ति पनि राख्दिनँ नि त। मैले हिजो पनि बताएँ भर्खरै हो एकजना भाइलाई बाइक चाहिएछ। मैले भने यहाँ हो, एउटा सोरुममा कसैलाई 1000 नमाग, नयाँ निकाल। 1,25,000 को निकाल्यो। मलाई ढुक्क भयो, गोजी मेरो गयो। कमसेकम ऊ अहिले भट्ट गरेर प्रभुको सेवा त गर्दैछ। त्यसले गर्दा मैले कमाएको पैसा चाहिँ त्यसरी जान्छ। हालेलुया। त्यसकारणले म कमाउँछु पनि अनि प्रभुको सेवाकामा दिन्छु पनि। जब म दिएको होइन दिनु भन्ने शब्द चलाउँदिनँ। म रोपेको भन्ने शब्द चलाउँछु। दिएको त गएको गएकै हुँदो रहेछ, रोपेको चाहिँ फल्दो रहेछ नि त। जति रोप्छु त्यति फल्छ। मेरो विश्वास परमेश्वरमाथि छ। मेरो परमेश्वर चाहिँ त्यसरी दिने परमेश्वर हुनुहुन्छ। 2 किसिमले कमाउँछु म। नम्बर 1 लेखेर किताब बेचेर कमाउँछु। नम्बर 2 बोलेरै कमाउँछु। बोले कसैले हजुरलाई हामीले केही पनि दिएनौँ भन्छ। त्यो सेतो खान्छ के हो फेरि? प्रभुलाई धन्यवाद होस्। कहीँ माग्दिनँ म, तर राजी खुसीको साथमा दिएको म लजाउँदिनँ, थाप्छु। त्यसै तर त्यही पैसा चाहिँ रोगी बिमारीकोमा पनि पुग्दै गरेको हुन्छ। हिजो अस्ति घरमा थाकेर आएको थिएँ। एउटा कमेजको टाक मात्रै खोलेको थिएँ। एउटा कमेजको टाक खोलेर अब अलिक आराम गर्नु पर्यो भनेको त रिङटोन लाग्यो। अङ्कल कहाँ हुनुहुन्छ भनेर पास्टर प्रमोद राईले, वर्शिप लिडर हो, उहाँले मलाई फोन गरे। अनि म भर्खर सुटकेस थन्काएर कमेज खोल्दैछु, एउटा टाक मात्रै खोलिएको छ। होइन, एकजना पास्टरको श्रीमती चाहिँ हस्पिटलमा बिजोग भएको छ। अनि अर्को कुरो पैसा छैन त्यो पास्टरले आमाको। त्यो सुन्नु बित्तिकै मैले टाकको कमेज लगाएँ। एउटा मात्रै भर्खर त खोलेको थिएँ, सजिलै परे। फुत्तै मैले सुटकेस राखेर म गएँ न्यू कभरेन्ट चर्चको एल्डर बाउकोमा, एल्डर आनन्दकोमा गएँ। निकै पैसावाला हो। मैले बुढोलाई न्यू खोज्नुको लागि नै मेरो गोजीबाट 3000 निकालेँ। यो त्यो बिमारीको लागि। अब म सेवकले 3000 दिँदैछु भने त ऊ त झन् कन्ट्र्याक्टर हो। न्यू खोजेको नि त मैले। त मैले 3000 निकालेपछि उसले पनि 5000 निकाल्यो। त्यहाँदेखि अरू देख्नेहरूले अलिअलि निकाल्यो। 14000 भयो। अनि 14000 हेरेर बसिरहनुको मिल्दैन। त्यो त हस्पिटलमा पुर्याउनु पर्छ। मेरो त आफ्नो गाडी छैन। अनि एल्डर बाउले भने तपाईँको गाडी छ, तपाईँको सेफ ड्राइभ छ, अलिक फुर्के लगाए हिँड्नुहोस् यहाँबाट। अनि शशी भन्ने एउटा बहिनी छ। मैले भने हामीले दिएको जस्तो नगर, तपाईँले दिएको जस्तो गर। यो 14000 पैसा चाहिँ त्यो पास्टर बाउको हातमा दिनु। फुस्रो भएको पास्टर बाउलाई चाहिँ दिनु। गएर अनि उहाँको हातमा दिएको थिएँ। अनि त्यति नै बेला फुस्रो अनुहार त उज्यालो भयो। अलिकति भए पनि पाएँ नि त। त्यसपछि फेसबुकमा मैले लेखिदिएको थिएँ, फल्ना पास्टरनी आमा चाहिँ हस्पिटलमा बिजोग छ, सारा संसारभरि विश्वासीहरू छ, अनि यहाँ चाहिँ एउटा पास्टरनीमा मर्दैछ भनेर फेसबुकमा लेखेको थिएँ। एकजना युएसए को कुन चाहिँ भाइको पनि पढेछ, अङ्कल म क्यानाडा जाँदैछु अरे, जतासुकै जाऊ न। मलाई के भनेको? होइन, फर्केर आएर चाहिँ तपाईँको बिमारीलाई म अलिकति पठाउनु पर्यो भने ओके, तर मेरो नाममा नपठाऊ। मेरो नाममा नपठाऊ। यो नामको स्पेलिङ गरेर पठाएँ। अनि वेस्टर्न युनियनबाट इन्डिया लेख नि फेरि गरेर म त सेवकाईको लागि सिक्किम आइहालेँ।
भो 3-4 दिनको बादमा बिहानी भर्खर मुख धुको थिइन, बिहान उठेर परबाट एउटा पास्टर आउँदै रहेछ, त्यही पास्टर जसलाई हामीले सानो सहयोग गरेका थियौँ। अङ्कल धन्यवाद भन्दै आउँछ। बिहान बिहान धन्यवाद खाँदिनँ, के को लागि भनेको, केही खाएको छुइनँ। होइन कि हजुरले फेसबुक मार्फत कहाँ लेखिदिनु भएको रहेछ, मलाई 19,000 चाहिएको, अनि टक्रक्कै 19,000 पठाइदिएछ। प्रभुलाई धन्यवाद होस्। त यसरी याद गर्नु, दुखी गरिब जो अप्ठ्यारो स्थितिमा परेको छ नि, हामी हिजो पनि मैले भने हामी लाख कोसेर होइन, यसो हेरेर नदेख्ने। जब कसैलाई आपद पर्छ नि, हामी चिल हो, चिलले नि माथि उडे तापनि सानो फट्याङ्ग्रालाई पनि देख्दो रहेछ चिलले। त्यसले गर्दा परमेश्वरले त्यसै हामीलाई चिल बनाउनु भएको होइन। परमेश्वरलाई हामी ताली बजाउन। हालेलुया, हालेलुया, हालेलुया। तपाईँलाई यो कुरा किन बाँड्दैछु भने परमेश्वर चाहिँ हामीलाई पैसा रुपियाँको मोहबाट टाढो राखेर, जसलाई अप्ठ्यारो स्थितिमा परेकाहरूको निम्ति आफ्नै गोची पनि रित्याएर सेवाकाई गर्नका लागि परमेश्वरले हामीलाई पठाउनु भएको छ। सबले यसो गर्दै गर्नुहोस् त, आफ्नै गोजीबाट रित्याएर सेवाकाई गर्ने त्यो हृदय परमेश्वरले मलाई पनि दिइसकेकै हो। कुनै के भएर ब्रेक लागेको छ? हालेलुया, हालेलुया। ब्रेक लाग्ने छैन। म विश्वास गर्छु तपाईँ झिङ्गा होइन, तपाईँ मौरी हो, तपाईँ मौरी हो। अस्ति एउटा भाइ आयो दार्जिलिङमा, अनि दाजु भन्यो, म त्यही बेला दार्जिलिङमै थिएँ, सिलगढी जाउँ न भन्यो। अनि के को लागि भनेको त, उसको 13 वर्षको छोरा न्युरोलोजिस्टलाई देखाउनु पर्ने रहेछ। अनि म पनि सिलगढी झरेँ, सुनाखरी होटल रिजर्भ गरेँ। त्यसपछि इसिजी गरायो। इसिजी गराउँदाखेरि 3100 रुपियाँ माग्यो। उसकोमा गोजीमा रहेछ 3100, अनि दियो। त्यसपछि एमआरआई हुँदैन अरे त्यहाँ मित्र हस्पिटलमा। मेरो पाले एउटा अटो ल्याएँ, उसको नानीलाई हालेँ, उसलाई पनि हालेँ, म पनि चढेँ, तर गरेर मित्र हस्पिटलमा पुगेँ। अनि त्यहाँनिर चाहिँ एमआरआई सेन्टर रहेछ। मेरो हिन्दी त्यतिको राम्रै छ। एमआरआई का कितना लगेगा? 6,000 सर, 6,000। काम नसुन्ला जतिकै 2 पल्ट भन्छ, एकैपल्टमा बुझिहाल्यो नि अब 6,000 लाग्छ भनेर। त्यो नानी मेरो होइन, उसको हो। र पनि मैले उसलाई हेर्नु पर्यो नि, 6,000 भन्दैछ, उसले पनि त सुन्यो नि त। मैले उसलाई हेरेँ, उसले मलाई हेऱ्यो, मैले उसलाई हेरेँ, उसले मलाई हेऱ्यो। आँखाको भाषामा उसले मलाई भनेको रहेछ, 3100 थियो अघि दिएँ, अहिले एमआरआई को 6,000 छैन ल भनेर मुखले भन्नु नि, आँखाले भनेको भनेकै छ। तपाईलाई थाहा छ सिलगढी जस्तो जग्गा हो, सिलगढी जस्तो जग्गा हो, पैसा रुपियाँ तपाईले कतङ्गाल बोकिहाल्यो भने यस्तोमा बोक्नु हुँदैन, यस्तोमा बोक्नु हुँदैन। म त यस्तोमा कहिले हाल्दिन। जहिले पनि सिलगढीमा पैसा बोक्दा म यस्तोमा हाल्छु। कहाँ छ यहाँ एउटा गोजी छ यस्तोमा। एक दिन काठमाडौँबाट अलिक पैसा थियो मेरोमा, 15,000 पैसा यस्तोमा हालेको थिएँ। बसमा चढे, एउटा केटा चढ्यो, हेर्दै त्यो चोर हो। मेरो छेउमा चढ्यो अनि ठेल्यो। मैले भने ठेल ठेल निस्किने भएको, यस्तो ढङ्गले हालेको छु। अनि त्यो दिन पनि मैले 8,000 चाहिँ यस्तोमा चेपेर गएको थिएँ एमआरआई सेन्टरमा। अनि उसको आँखामै मलाई भन्यो, ए बुढो तिम्रोमा अलिकति हुनुपर्ने निकाला भन्नु खोजेको होला नि त। मुखले त भन्दैन, आँखाले। मेरो पालो मेरो गोजीको पैसालाई भने तँ पैसा होस् भने यहाँ पैसा जस्तै उभि, कागज मात्रै हो भने लुकी बस। उसलाई नाकमा लागेछ, म पैसै हो अरे। त्यसो भए मान्छे मर्नु आँटिसक्यो, तँ लुकी बस्छस्, निस्के भने। किन किन पनि बस्छ, हल्ला नगर, निस्के। हुन्छ नि त गर्दै 6,000 निस्क्यो। अनि एमआरआईलाई सेन्टरमा दिएँ मैले। तर त्यो नानी जाति भयो नि त, कम से कम
मैले दिएको 6000ले कमसेकम त्यो नानी जाति भयो नि त। प्रभुलाई धन्यवाद होस्। अब त्यो नानीको बाउलाई कतिपल्ट मैले बाटोमा भेटिसके, यसरी भन्छु, अस्तिको 6000 खोइ। म गाल पार्ने मान्छे होइन नि, म सेवक हो नि, म सेवक हो। एकपल्ट दिइसकेपछि फेरि फिर्ता नलिने म सेवक हो। त्यसले गर्दाखेरि म कुराले होइन कामले प्रेम गर्छु। हालेलुया, हालेलुया। त्यसले गर्दाखेरि कुरा चाहिँ के हो भने हामी जसकोमा परमेश्वरले केही रकम दिनुभएको छ, त्यस्तो अप्ठ्यारो स्थितिमा परेकोलाई हामीले ऋणको रूपमा नदिकन बरु कम्तीको रूपमा सधैँको लागि भने उसले पनि फ्रिडम पाउँछ। प्रभु यीशु तपाईँ र म भित्र छ, उसलाई स्वतन्त्रता दिनुपर्छ। ऋण दियो भने तपाईँ पनि रातभरि सुत्दैन, उसले त तिर्नु सक्दैन र सुत्दैन, तपाईँले पाउनु पर्नेको कारणले सुत्दैन। दुईटैको निन्द्रा हरायो। म चाहिँ ऋण दिँदिनँ, सहयोग दिन्छु, सक्यो। अहिलेसम्म सबैलाई म त्यसै गर्दै आउँदैछु। अनि कतिलाई दिइसके र पनि म गरिब भएको छुइनँ। ताली बजाइदिनुहोस् न। यस्तो त कतिलाई दिइसके। त्यही पैसा बटुलेको भए मेरो घरमा आँगनमा एउटा गाडी चाहिँ हुन्थ्यो। अहिले छैन, गाडी छैन मेरो। किन छैन? यस्तो गरेपछि कहाँबाट हुन्छ गाडी? हुँदैन। तर नो प्रब्लम, जसको गाडी छैन उही संसारभरि घुम्छन्। फेरि कतिजना गाडी भएकोहरू किन हिँड्दैन? धुँदै टाइम लाग्दो रहेछ। मेरो त गाडी छैन र म घुमेको त। फेरि कति दामी दामी गाडी चढ्नु पाएको, गाडी नभएको मान्छे। अस्ति हङकङमा एउटा मजाको गाडी, प्लिक प्लिक रिमोट कन्ट्रोलको गाडी रहेछ, ख्याल चढे। अब त्यो ड्राइभरले मलाई किन सोध्नु, अङ्कल यसको दाम कति पर्छ होला नि इन्डियाको? मलाई लठुवालाई के थाहा कति पर्छ। उसले आफै भन्यो बेसी पर्दैन अङ्कल, यो 1 करोडको मात्रै हो। त्यस्तो गाडीमा कुद्नु पाएपछि नातु गन्द्राङ परेको गाडी म किन किन्छु त? अस्ति थिम्पूले पनि मलाई त्यो तल जयगाउँमा गाडी पठाइदिएछ। अनि म लठुवाले त्यो मेड इन जापान गाडी हो भनेर मलाई के थाहा? गाडीको वरिपरि घुमे, दैलो देख्दिनँ। अङ्कल यो मेड इन जापान गाडी हो कि दुईपट्टि दैलो हुँदैन, एकपट्टि मात्रै दैलो छ अरे। त्यो पनि हातले खोल्दा हुँदैन, रिमोटले खोल्नु पर्ने रहेछ। ख्वार्र गरेर खोल्यो। मेरो पालो मजाको गाडीमा, मेड इन जापान गाडीमा चढे। अनि 7 घन्टाको बाटो माथि जानु भने घरि यतै लडाउँछ, घरि त्यतै लडाउँछ। मेरो पालो 150 पर्दिएको त। माथि थिम्पू पुर्यायो, पारो पुर्यायो। अनि प्रभुको महिमा गर्यो नि त त्यो गाडीले, प्रभुको महिमा गर्यो। त्यसले गर्दाखेरि म दुखी छुइनँ। आफ्नो गाडी छैन भनेर म दुखी छैन, किनभनेदेखि परमेश्वरले दिनुभएको पैसा रुपियाँ प्रभुको राज्यको निम्ति खर्च गर्दा नै सबै सकिँदैछ। अझै सकिदिन्छु म। हालेलुया। किनभने धेरै जातिहरूले प्रभुलाई पाउनु अझ बाँकी छ। आमेन। त दुईटा कुराबाट हामी अलग रहने। सबले यसो गर्दै हुनुहुन्छ, दुईटा कुराबाट अलग रहनेछौँ। पैसाको लोभबाट, पद र चौकीको लोभबाट। तपाईँ लिडरसिपमा आउन चाहनुहुन्छ भने यो चौकी पनि छोड्नुपर्छ। यो चौकीको लोभले गर्दा कतिजनालाई परमेश्वरको राज्य बढाउन गाह्रो भइराखेको छ। परमेश्वरले त्यो दुईटा कुराबाट अलग बनाउन चाहनुहुन्छ। आउँदो दिनमा यदि परमेश्वरको राज्य नै तपाईँ बढाउन चाहनुहुन्छ भने मनमा निश्चय गर्नुपर्छ, म पैसाको मोहबाट अलग हुनेछु अनि पदको मोहबाट म अलग हुनेछु। पद, र्याङ्क, चौकी, सिंहासन, खदा, माला, यी सबबाट तपाईँ अलिकति अलग बस्नुहोस्। किनभने प्रभु यीशु ख्रीष्ट संसारमा आउँदा खदा माला उहाँले पाउनु भएन, उहाँ त क्रुसमा टाँगिनु भयो। के को खदा, के को माला? पावलले
मिनिस्ट्री गर्दै गर्दा खदा पाएन उनले, माला पाएन उनले, सम्मान पाएन। लिस्ट्रा भन्ने ठाउँमा त घस्याक स्याक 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 पारेर घिसारेर लगेको पावललाई त। लुगा फाटेको छ, रगत बगेको छ, परमेश्वरको राज्य बढ्दैछ। खदा र मालाले होइन, शरीरबाट बगेको रगतले प्रभुको महिमा गर्छ। तपाईँ आउँदो दिनमा तपाईँ लिडरसिपमा तपाईँ आउँदै चाहनुहुन्छ, तपाईँ डिसाइपल हुन चाहनुहुन्छ, परमेश्वरको सिधै इच्छा पुरा गर्न चाहनुहुन्छ, बाटो यही नै हो, बाटो यही नै हो। मैले एकदमै अप्ठ्यारो कुरा राखेँ तपाईँको अगाडि, नडराउनुहोस्, परमेश्वरले तपाईँलाई इनाम दिनुहुन्छ। आमेन, हालेलुया। के दिनुहुन्छ परमेश्वरले? इनाम दिनुहुन्छ। सबले मेरो साथमा हुनुहोस् त। पैसाको मोहले झिँगालाई डुबाउँछ, पैसाको मोह त्यागले मौरीलाई उडाउँछ। फेरि एकपल्ट भन्नुहोस्, पैसाको मोहले झिँगालाई डुबाउँछ, पैसाको मोह त्यागले मौरीलाई उडाउँछ। अब मेरो प्रश्नको उत्तर दिनुहोस् त, तपाईँ झिँगा भएर डुब्न चाहनुहुन्छ कि मौरी भएर उड्न चाहनुहुन्छ? कम्ती चौको छैन कामराङकोहरू। हालेलुया। अब म प्रार्थना गर्छु तपाईँलाई, डिसिसन तपाईँ लिनुहोस्। आज म मौरी हुन्छु, म मौरी हुन्छु, म मौरी हुन्छु, म मौरी हुन्छु। झट्टै झिँगा भएको तर मौरी हुन्छु म। अनि आज तपाईँले डिसिसन लिनुभयो भने नि परमेश्वरको आत्माले तपाईँको जीवनबाट आज अहिले यति नै बेलादेखि काम सुरु गर्न थाल्नुभयो। यति नै बेलादेखि मोटिभ, हाम्रो हृदय परमेश्वरले हेर्नुहुन्छ, हाम्रो मनसाय हेर्नुहुन्छ। कतिजना म पनि हजुरसँग सेवकाई गर्न आउँछु भन्छ, डुलेको देखेर, खदा पाएको देखेर, माला पाएको देखेर। तर कतिलाई थाहा छैन त्यो स्तरमा चाहिँ के बता भएर आएको भन्ने त थाहा चाहिँ छैन। अघि मात्र हाम्रो पास्टर बाउले गोरु अन्ध्यारोमा, उहाँ गोरु देखे पनि अझै माथि चढ्नु गयो। कुन चाहिँ एल्डरले चाहिँ गोरु अन्ध्यारोमा बिचारा डोरी समातेको होला, गोरुको पुच्छर समाति पठायो। कति दुःखको सेवकाई गर्दै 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 आउनु हुँदाखेरि अहिले सम्मानजनक स्तरमा पुग्नु भएको छ। हाम्रो पास्टर बाउको लागि ताली बजाइदिनुहोस् न। भरे सोध्नुहोस् कति बेला चाहिँ गोरुमाथि उहाँ चढ्नु भएको थियो, सोध्नुहोस् ल। भरे अन्ध्यारोमा मेरो जीवनमा पनि त्यस्तो भएको छ। यदि जीवनमा प्रकाश टर्च लाइट छैन भने नि, टर्च लाइट छैन भने नि मान्छे गम्र्याङ्ग हुँदो रहेछ। त्यसरी नै परमेश्वरको वचनको प्रकाश नपाएको लिडर, परमेश्वरको वचनको प्रकाश नपाएको चेला, परमेश्वरको वचनको प्रकाश नपाएको विश्वासी अन्ध्यारो खाडलमा जान्छ भनेर कति बेला मलाई थाहा भयो भने नि, अस्ति एकपल्ट दार्जिलिङमै हुँदा सिमुङडेरा भन्ने ठाउँ, मेरो घर अहिले पनि त्यहाँ छ। पुल्ठो बालेको थिएँ, हाम्रोमा त्यति टर्च लाइट बाल्दैन। पुल्ठो बालेर बाटोमा हिँड्दै थिएँ म। उज्यालोमा त भजन राम्रो आउँदो रहेछ। हालेलुया होसन्ना, हालेलुया, हालेलुया होसन्ना, हालेलुया गर्दै बाटोमा जाँदै गरेको त्यो हावालाई रिस उठेछ क्या। पानी सिमसिम पर्यो, पुल्ठो हातमा छ, अनि मेरो सानो हातले रोक्ने कोसिस गरेको। आकाशलाई क्या एक हातले रोक्छ त अन्त, हावालाई त रोक्नु सक्दैन। हावा कहाँबाट आएर सुते च्याप, मेरो पुल्ठो पनि निभायो, भजन पनि छ्याप निभेछ। त्यसपछि 2 पाइला अन्ध्यारोमा त्यस्तो हुँदो रहेछ। 2 पाइला अगाडि बढ्ने कोसिस मात्रै के गरेको थिएँ, बाटो होइन रहेछ त्यो। बाटो भए त छ्याप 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 जानुहुन्थ्यो, छ्याप छ्याप भएन।
सोरेङ र्याङ सोरेङ र्याङ सोरेङ र्याङ गमर्याङ भयो। तरङ्गै तर्सिको नि त, अघिसम्म पुल्ठो हुँदाखेरि त मजाले हिँडेको, बत्ती पनि निप्यो, म त ओह्रालो लागेछु, कहाँ गएको गएको सोरेङ र्याङ हुँदैछ। भरे ठक्क अडेपछि हातमा भएको पुल्ठो छ्याकेर छामेको त भित्तै मात्रै देख्छु, पुरै भित्तै मात्रै छ, के को भित्ता हो थाहा छैन। चढ्ने कोसिस गरे, केही लहरा पनि भेटाउँदिन, रात परेको छ, के गर्ने गर्ने। मेरो पालो कराई पठाए, बच्चा कसलाई कराएको थाहा छैन। गाउँ त्यो छेउछाउमा गाउँ रहेछ, गाउँकोहरू हल्ला गर को कता के भन्दै आयो। यसो उसले पुल्ठै पालेर आएको रहेछ। म त त्यो इस्कुसको ठुलो झ्याङमा पसेको रहेछु नि त, ज्वाइँ पो रहेछ। अब ससुराले हात दिनु हुँदैन खासमा, तर के गर्नु, आपतको बेलामा दिनै पर्यो। कसो भएर ज्वाइँ तल पस्नुभयो भनिबस्छ यहाँ आपतको बेलामा। अनि काका म यस्तो प्रकारले भनेर हात दिएँ, लास शरम सरी बाहिर निकालेर पुल्टो बनाइदेऊ ज्वाइँलाई भने पुल्टो बनाएर। त्यसपछि ईश्वरको रास पहिले खोजी गर भजन त आयो त, फेरि गीत गाउँ। मेरो हातमा प्रकाश आएपछि तपाईको जीवनमा पनि जब जब परमेश्वरको वचनको प्रकाश आउँछ नि, परमेश्वरको स्तुति हुन्छ। जब प्रकाश निप्छ नि, तपाईँ गमर्याङ गमर्याङ सोर्याङ र्याङ हुन्छ जिन्दगीमा। त्यसले गर्दा लगातार सङ्गतिमा गइबस्नु भनेको कारणै त्यही हो। लगातार सङ्गतिमा जब तपाईँ गइबस्नुहुन्छ नि, वचनको प्रकाश आउँदा तपाईँ ताजाको ताजा ताजाको ताजा। म सधैँ किन ताजा हुन्छु, सधैँ नै त सङ्गतिमा हुन्छु, हप्ताभरि सङ्गतिमा हुन्छु। प्रभुलाई धन्यवाद होस्। अस्ति जुनमा अप्रेलमा हङकङकोसँग सङ्गति गर्दै थिएँ, मेमा सिलगढीमा आएर सङ्गति गर्न थालेँ, जुन र जुलाईमा युएसए सङ्गति गर्न थालेँ, 17, 18, 19 दाजको तकदामा सङ्गति गरेँ, ताजा भएँ। अनि 20 तारिक बदमतामा सङ्गति गरेर हिजो 21 तपाईँहरूसँग सङ्गति गर्दैछु, आज 22 सङ्गति गरेर भोलि 23 इटाभट्टामा 6 घन्टे प्रेयरमा अलिकति इन्भल्भ भएर बेलुकी काठमाडौँमा उनीहरूसँग सङ्गति गर्छु म। 25 तारिक बेलुका फर्केर 27 तारिक पानीघाटामा सङ्गति गर्छु म। अनि 29 तारिक 30-40 जना बाइबल धारेको टिचरहरूसित मिलेर सिलगढीको सेवा सदनमा सङ्गति गर्छु म। अनि दुबईमा अगस्त 7 तारिकदेखि सङ्गति हुन्छ। म ताजा हुँदिनँ र, सङ्गति छोड्नु हुँदैन ताजा हुनको लागि। सबले पड्काउनुहोस् त, यसरी होइन यसरी। सङ्गति छोड्नु हुँदैन र छौ साइली भन्नुहोस् न। जति बेसी तपाईँ सङ्गति गरे नि, आत्मामा त्यति ताजा हुन्छ। अनि प्रभुलाई धन्यवाद होस्। हामी दुईटा कुरोबाट टाढा रहनेछौँ, पैसा रुपियाँको मोहदेखि टाढा रहनेछौँ। अनि पद र्याङ्क मलाई किन डिक्कन बनाएन, कहिले बनाउँछ होला। तपाईँले गर्दै गएपछि नि बनाउँछै बनाउँछ। ड्रेसिङ ऐना अगाडि बनिनु पर्दैन। तपाईँले विश्वासयोग्य भएर जीवन जिउन थालेपछि परमेश्वरको दासहरूसँग परमेश्वर बोल्नुहुन्छ। हामी पद र्याङ्क चौकी सिंहासन यो कुरा खोज्दैनौँ, परमेश्वर आफैले दिनुहुन्छ। बाइबलमा तपाईँले हेर्नुहुन्छ, एलिसाले यस्तो ढङ्गले एलियालाई पछ्यायो, परमेश्वरले दोबर आत्माको हिस्सा दिनु कर लाग्यो। बाइबलको प्याटर्नै अर्कै छ, बाइबलको प्याटर्नै अर्कै छ। अनि यसले गर्दा तपाईँहरूमा बाइबलको प्याटर्न पछ्याउने छौँ। सबले यसो गर्दै भन्नुहोस् त, हामी बाइबलको प्याटर्न पछ्याउने छौँ, संसारको प्याटर्न होइन। संसारको प्याटर्न चाहिँ ममा कसलाई संसारको प्याटर्न, तर बाइबलको प्याटर्न चाहिँ परमेश्वरको तर्फबाट आएको अभिषेकले तपाईँलाई जीवन दिन्छ। किनभने भजन सङ्ग्रह 75 को 6 पदमा यसरी लेखेको छ, दक्षिण
पूर्व र पश्चिमबाट उच्च पद आउँदैन लेखेको छ। दक्षिण, पूर्व र पश्चिमबाट उच्च पद आउँदैन लेखेको छ। एउटा दिशा त्यहाँ मिसिङ छ, एउटा दिशा, त्यो दिशा चाहिँ उत्तर। भनेपछि तपाईँ र मेरो आँखा परमेश्वरतिर हेऱ्यो भने परमेश्वरले नै तपाईँ र मलाई त्यो लिडरसिपमा ल्याउनुहुन्छ। परमेश्वरले ल्याएको लिडरसिप चाहिँ लङ लास्टिङ हुन्छ। मामाले ल्याएको लिडरसिप चाहिँ 1 महिनाको हुन्छ। मामाले बनाउनु हुँदैन तपाईलाई, फुपूले बनाउनु हुँदैन तपाईलाई, आफन्तले बनाउनु हुँदैन तपाईलाई, परमेश्वरले बनाउनु पर्छ। परमेश्वरले खोइ कुन त नि मामाले के गर्छ अरे, मामाको कुरा छोड, फुपूको कुरा छोड, भेनाको त कुरै नसुन, सालीलाई चेप्छ उसले। त्यो त भौतिक कुरा हो, तर ईश्वरीय प्रकाश, ईश्वरीय आशिष चाहिँ माथिबाट आउँछ, माथिबाट। हालेलुया, हालेलुया। फेरिबाट ताली बजाएर परमेश्वरलाई बाबा बाबा रिका सन्दति बिनि कुनि खन्दा तमानिका, हामी माथिबाटको अभिषेक थाप्छौँ। कहाँबाट अभिषेक अरे? तेर्सो अरे? माथिबाटको अभिषेकले चाहिँ त्यो लङ लास्टिङ सधैँभरिको हुन्छ। अनि माथिबाटको अभिषेकको कारणले अहिले मैले सेवकाई गरेको बेसी भएको छैन, 43 साल मात्रै हुँदैछ। 43 इयर्स रनिङ सेवकाई गरेको माथिबाट आएको कारणले लङ लास्टिङ छ। धेरैजना म सँगसँगै सेवकाई आयो, मान्छेको कारणले सेवकाईमा आयो। अहिले सेवकाईबाट हात धुएर कोही कता छ, सेवकाईमा छैन। म दुखी छु, ती सेवकहरूप्रति म दुखी छु। सेवकाईमा त आउनु त आयो, तर लङ लास्टिङ सेवकाई गर्न सकेन, किनभने माथिबाटको अभिषेक थापेन। म आशा गर्छु कामराङ मण्डलले माथिबाटको अभिषेक थाप्नेछ। सबले यसो गर्दै भन्नुहोस् त, कामराङ मण्डलले माथिबाटको अभिषेक थाप्नेछ, माथिबाटको लिडरसिप थाप्नेछ। हालेलुया, हालेलुया। सबले मेरो साथमा हुनुहोस् त, पदको काँटीले प्यान्ट फटाउँछ। तपाईँ मान्छेको हिसाबले पद खोज्न थाल्यो भने नि त्यो चौकीमा काँटीमा चाहिँ मार्तोल ठोकेको हुँदैन के। काँटी छ त्यहाँ। परमेश्वरले नै तयारी गरेको भने काँटी ठोकेको हुन्छ, मान्छेले मात्रै तयारी गरेको भने काँटी अप्ठ्यारो ठाउँमा छ। हेरेरै बस्नुपर्ने हो, त्यहाँ चाहिँ हेरेरै बस्नु पर्यो। मान्छेले हामीलाई लिडर नबनाओस्, परमेश्वरले बनाओस्। सावल राजाको सिंहासनमा काँटी थियो, सावल राजाको सिंहासनमा काँटी थियो, काँटीले घुचेरै मर्यो सावल। दाउदको सिंहासनमा काँटी बाँधिएको थियो, नम्रताको कारणले बाँधिएको थियो। सावल घमण्डको कारणले काँटी ठाडो परेको थियो, तर दाउद चाहिँ नम्र भएको कारणले काँटी बाँधिएको थियो। यसका परमेश्वरले तपाईँ र मलाई सेवकाईमा ल्याउनुभन्दा अगाडि सिंहासन त दिनुहुन्छ, कुनै काँटी त्यो अझै बाँधिएको छैन, अर्थात् जीवनको काँटी बाँधिएको छैन। तपाईँ र म नम्रतामा हो भने सियो पनि टिप्नु भ्याउँछ, घाँटी ठाडो गर्नेले ठुलो फलाम पनि टिप्नु भ्याउँदैन। त्यही गर्दा बाइबल भन्छ नम्रहरूले पृथ्वीलाई अधिकार गर्नेछ। सबले यसो गर्दै भन्नुहोस् त, नम्रहरूले पृथ्वीलाई अधिकार गर्नेछ। घमण्डीहरूको एक पाइला जमिन पनि लितिक लितिक हल्लिनेछ। जब तपाईँ घमण्ड गर्नुहुन्छ नि तपाईँको जमिन हल्लिन्छ, भुइँचालो जान्छ। तर नम्रहरूले चाहिँ सारा पृथ्वीलाई भयो। त्यसो भए सारा संसारमा सेवकाई पुर्याउन चाहनुहुन्छ भने एउटै मात्रै चाली हो, नम्रता। आमेन, आमेन,
हालेलुया। म केही क्षण तपाईँलाई म सायद मैले ब्रेक दिनुपर्छ। अनि कति बजीसम्म मेरो साढे अझै अलिकति टाइम रहेछ। ओके, म अर्को एउटा टपिक तपाईँसँग टपिक भन्दा पनि तेस्रो यूहन्ना 9 अध्यायको तेस्रो यूहन्ना 1 अध्याय मात्रै छ। 1 अध्याय मात्रै छ। 9, 10, 11, 12 कसैले पढिदिनुहोस् त। त्यहाँ दुईवटा लिडर्सहरूको कुरा गरेको छ। त बेग्ला बेग्लै क्वालिटी भएका लिडरहरू छ। तेस्रो यूहन्ना 9 देखि 12 पढ्नुहोस् त कसैले। पाउनुभयो? तेस्रो यूहन्ना 1 अध्याय मात्रै छ। त्यसले गर्दाखेरि 9 देखि 12 पढ्नुहोस् त। धन्यवाद। 12 सम्म हो। ओके, 12 सबले मेरो साथ गर्नुहोस् त। एक हात हालेलुया, दुई हात हालेलुया। दियोत्रिपस, डेमेत्रियस, याद गर्नुहोस् है। यहाँ दियोत्रिपसको बारेमा पनि छ, डेमेत्रियसको बारेमा पनि छ। दुईजना लिडर। यो यहुदा भन्ने ठाउँमा भएको मण्डलीको कुरा हो। यो त्यहाँ दुईजना लिडर छ। एउटा चाहिँ दियोत्रिपस छ, आफैलाई ठुलो बनाउन खोज्ने भनेर लेखेको छ बाइबलमा। अर्को चाहिँ डेमेत्रियस लेखेको छ। यो ग्रीक भाषाको नाम हो। यो हाम्रो पत्ला जिब्रोले मात्रै भन्नु सक्छ, मोटो जिब्रोले भन्नु सक्दैन। एउटा चाहिँ दियोत्रिपस, अर्को चाहिँ डेमेत्रियस। तर डेमेत्रियसलाई चाहिँ सर्काएर रिकमेन्ड गरेर लेखेको छ। तर दियोत्रिपसलाई चाहिँ वार्निङ छ। त्यहाँ यूहन्नाको म्यासेजमा वार्निङ छ त्यहाँ। त्यसले गर्दा परमेश्वरले हामीलाई लिडरसिपमा आउनुभन्दा अगाडि दियोत्रिपसदेखि जोगाउनुहुन्छ, डेमेत्रियसको बाटो हिँड्न लगाउनुहुन्छ। म आग्रह गर्छु, भोलिको दिनमा तपाईँ दियोत्रिपस जस्तो भएर आउन चाहनुहुन्छ भने तपाईँको लिडरसिपको जहाज डुब्यो भन्दा हुन्छ। डेमेत्रियसको बाटो पछ्याउनु भयो भने तपाईँ लङ लास्टिङ सेवकाईमा आउनुहुन्छ। अब मेरो प्रश्नको उत्तर दिनुहोस्, तपाईँ दियोत्रिपसलाई पछ्याउनुहुन्छ कि डेमेत्रियसलाई? कुरा बुझ्नुभयो मेरो? दियोत्रिपसलाई पछ्याउनुहुन्छ कि डेमेत्रियसलाई? बाइबलमा स्पष्ट लेखेको छ। त्यसले गर्दाखेरि डेमेत्रियसले चाहिँ दुईटा कुराबाट अलग बसेको थियो, पैसाको मोहबाट
पदको मोहबाट उसलाई चौकी, सिंहासन, खदा, माला डेमेत्रियसलाई चाहिएको थिएन। दियोत्रिपसलाई चाहिँ पल पलमा, क्षण क्षणमा खदा, माला, चौकी, खदा, माला, चौकी, सलाम सलाम ठोकी मात्रै माग्थ्यो उसले। जहिले तहिले मलाई यिनीहरूले जय मसीह किन गरेन? ए बाबा तिम्रोमा आँखा छ त जय मसीह गर्दा हुन्छ त? धेरै पल्ट हामी जय मसीह गरी माग्छौँ, आफै जय मसीह छिटो देख्नेले छिटो गरेको राम्रो नि। दियोत्रिपसको स्टाइल चाहिँ जय मसीह थापी माग्ने थियो, तर डेमेत्रियसको स्टाइल चाहिँ जय मसीह आफै गर्नेवाला थियो। डेमेत्रियस नम्र थियो, दियोत्रिपस घमण्डी थियो। सबले यसो गर्दै भन्नुहोस् त, डेमेत्रियस नम्र थियो, लामो समयसम्म टक्यो। दियोत्रिपस घमण्डी थियो, केही दिन मात्रै भयो दाँत जस्तो। तपाईँलाई थाहा छ दाँत र जिब्रोमा फरक रहेछ। दाँत मिरी पर्छ, केही समयमा केले खात्रा खुट्टु गर्छ। जिब्रो लङ लास्टिङ छ, नम्र छ नि त, लङ लास्टिङ छ। दाँत कडा छ, सकिन्छ। तपाईँ र म भोलिको दिनमा लिडरसिपमा आउने हो भने कोमलताकै खाँचो पर्छ। सबले यसो गर्नुहोस् त, लिडरसिपमा आउने हो भने जिब्रो जस्तो लिडरसिप आओस्, दाँत जस्तो कडा होइन। धेरै गाह्रो छ यो कुराहरू बुझ्न, धेरै गाह्रो छ। गर्दाखेरि धेरैजना लिडरसिपमा आए, लङ लास्टिङ भएन, दाँत जस्तो कडा भयो। दाँत जस्तो नाम भन्दिनँ म, लिडरसिपमा छैन अहिले, लिडरसिपमा छैन उनीहरू। किनभने उनीहरूले त्यो भाषा बुझ्नु सकेन, वचनको भाषा बुझ्नु सकेन। तर म आशा गर्छु भोलिको अर्को पुस्ताहरूलाई लिडरसिप दिनको लागि यो चाबी म छोडिराखेको छु, यो चाबी म छोडिराखेको छु। परमेश्वरको हातमा रे आजको पुस्ताको मात्रै कुरा गरेको होइन, भोलिको पुस्ता पनि त्यो प्रकारको लङ लास्टिङ लिडरसिप आओस् भनेर यो चाबी छोडिराखेको छु। सबले मेरो साथ भन्नुहोस् त, मोटिभ फर मिनिस्ट्री इज लभ, नट मनी एन्ड र्याङ्क। र्याङ्कको पछाडि हामी लाग्ने छैनौँ, पैसाको पछाडि लाग्ने छैनौँ, प्रेमको पछाडि लाग्ने छौँ। सबले यसो गर्दै भन्नुहोस् त, र्याङ्कको पछाडि लाग्ने छैनौँ, पैसाको पछाडि लाग्ने छैनौँ, प्रेमको पछि लाग्ने छौँ। हालेलुया, हालेलुया। आउनुहोस् हामी आफ्नो ठाउँमा एकछिन उभौँ अनि प्रभुसँग प्रार्थना गरौँ। परमेश्वरले हामीलाई यो दुईटा कुराबाट जोगाउन्, हामीलाई झिङ्गा हुनबाट जोगाउन्, हामीलाई मौरी हुनमा सहायता पुर्याउन्। अनि हामी पैसाको पछाडि लाग्ने छैनौँ, पैसाको लोभको पछाडि लाग्ने छैनौँ, पदको पछाडिपट्टि लाग्ने छैनौँ। मलाई कसले चर्चमा कति ठुलो मान्छे बनाउँछ त्योपट्टि होइन, परमेश्वरले बनाउँछ कि बनाउँदैन त्यो ठुलो कुरा। अनि यस कारणले हामी आँखा बन्द गरौँ, प्रभुसँग प्रार्थना गरौँ। परमेश्वर हाम्रो साथमा हुनुहुन्छ। अनि यो बिहानी परमेश्वरको आत्माले तपाईँसँग बोलुन्, परमेश्वरसँग बातचित गरून्। परमेश्वरले धेरै लिडरहरू चाहेको छ, कामलाग्दो लिडरहरू चाहेको छ। आउनुहोस् हामी दुई हातहरू उचालेर परमेश्वरलाई हामी धन्यवाद भनौँ, प्रार्थना गरौँ, मुख खोलौँ अनि परमेश्वरलाई भनौँ, परमेश्वरको आत्मा तपाईँ मेरो जीवनमा वचनद्वारा काम गर्नुहोस्। अनि यूहन्ना 13:34 र 35 को आधारमा एउटाले अर्कोलाई प्रेम गर्ने हृदय प्रभु मलाई आज फेरि हालिदिनुहोस्। अस्तिदेखि प्रेम थियो तर त्यसमा थपिदिनुहोस्। मलाई तपाईको स्वर्गीय तेस्रो स्वर्गबाट आएको प्रेमले मेरो हृदय भर्न आवश्यक छ। अनि त्यो प्रेम चाहिँ म मेरो घरको परिवारबाट सुरु गर्न सकूँ, त्यो प्रेम चाहिँ म मेरो स्थानीय मण्डलीबाट सुरु गर्न सकूँ, अनि त्यो प्रेम चाहिँ हाम्रो गाउँमा सुरु गर्न सकौँ, अनि हाम्रो राज्यमा सुरु गरेर विश्वभरि परमेश्वरको प्रेम पुर्याउनु पर्ने हुनाले त्यो प्रेम मबाट सुरु गर्न आवश्यक। परमेश्वरको त्यो अचम्मको पैसा रुपियाँ प्रतिको मोहबाट मलाई अलग रहन दिनुहोस्, पद र र्याङ्क र चौकीबाट मलाई अलग रहन दिनुहोस्। प्रभु परमेश्वर नम्रहरूले पृथ्वीलाई अधिकार गर्ने भएको कारणले आज बिहानी तपाईँ परमेश्वर मसँग बोल्दै हुनुहुन्छ। प्रभु मलाई नम्रतामा फेरि
एकपल्ट झुक्ने अनुग्रह गर्नुहोस्। जतिजनाले नम्र बनेर झुके उनीहरू जिब्रो जस्तो लामो समयसम्म तके, तर जो जति घमण्डी भए दाँत जस्तो झरिहाले। पवित्र आत्मा परमेश्वर तपाईँले यसको रहस्यका कुराहरू मलाई बुझ्न दिनुहोस्, हामीलाई बुझ्न दिनुहोस्। धन्यवाद यो बिहानीको समय तपाईँ परमेश्वरको उपस्थिति हामीले अनुभव गरिराखेका छौँ। तपाईँ आफ्नो वचनबाट हामीसँग बोलिराख्नु भएको छ। हामी साँचो प्रेम गर्ने हामी चेला हुन चाहन्छौँ। हामी दुःखीहरूलाई केही सहयोग गर्न चाहन्छौँ, दरिद्रहरूलाई केही उचाल्न चाहन्छौँ, अप्ठ्यारो स्थितिमा भएकाहरूलाई सम्हाल्न चाहन्छौँ, अनि निराश र हताश भएकाहरूलाई हामी आशा दिलाउन चाहन्छौँ, अनि जो तल झरेको छ त्यसलाई हामी टिपेर माथि उचाल्न चाहन्छौँ। प्रभु हामीलाई धकेल्नको निम्ति होइन, उचाल्ने त्यो सहयोग गर्ने आत्मा दिनु भएको छ। बुबा हामीलाई जुन ठाउँमा हामी छौँ त्यहीबाट सेवकै ठाल्नको लागि हामीलाई मद्दत गर्नुहोस्। धन्यवाद प्रभु, हाम्रो प्रार्थना सुन्नु भएको छ। अनुग्रह करुणा कृपा हामी सबैमाथि ख्रीष्ट येशूको नामको बाटोले आमेन।